विविध व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना जनजाति समुदायबाट हुर्किनुभएका र दर्शनको बारेमा समाजशास्त्रको बारेमा लामो अध्ययन अनुसन्धान गर्दै आउनुभएका र राजनीतिमा पनि लामो अनुभव गर्दै आउनुभएका सीताराम तामाङज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामी खास गरिकन अहिले यो चाडपर्वहरूको मौसम छ। हामीले दसैँको अब यहाँ सुरुवात पनि भइरहेको छ। मान्छेहरू ओहोर दोहोर गर्ने, काठमाडौँबाट बाहिर जाने, काठमाडौँ भित्रिने, यस्तो विविध खालको चहल पहल भइरहेको बेलामा अब यी नेपाली चाडपर्वहरूलाई, नेपालको धर्म संस्कृतिहरूलाई कसरी लिने, यसको दार्शनिक कुराहरूको अध्ययनदेखि लिएर अब यसलाई अब धर्म संस्कृतिमा रहेका रूढिवादी कुराहरूलाई कसरी परिवर्तन गरेर वैज्ञानिक बनाउने भन्ने विषयमा एउटा बहसको आवश्यकता परेको कारणले गर्दा हामी उहाँसँग यही विषयमा कुराकानी गर्नेछौँ। सीताराम सर, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। मैले थोरै भूमिका पनि बाँधेँ। यो दसैँको मौसम पनि छ, एउटा चाहिँ यो चाडपर्वको अवसर पनि छ। यो समयमा हामीले चाडपर्व र दर्शन सम्बन्धी कुरा गर्दाखेरि दार्शनिक हिसाबले नेपालमा मनाउँदै आएका चाडहरूलाई हामीले कसरी हेर्ने, यहाँबाट मैले सुरु गरेँ क्वेसन। धन्यवाद। अब यो एक विषय हो, त्यसलाई सजिलो एक दुईवटा वाक्यमा कुरा गर्न सकिन्न। तपाईँलाई म धर्मको उत्थान कसरी भयो भन्नेबाटै सुरु गर्छु। पहिलो त दर्शनको सुरुवात नै भ्रमबाट भयो भन्छ। भ्रमबाट? जब मानिसहरू यो सभ्यतालाई, विश्वलाई बुझ्न असमर्थ थियो, अनि त्यो दुःख परेको बेला उसले डाँडा पारेको पो कुनै शक्ति छ कि त्यसले हाम्रो रक्षा पो गर्छ कि भनेर अदृश्य शक्तिप्रति हेऱ्यो, आश गर्यो, अनि त्यसबाट आफ्नो रक्षाको माग गर्यो। अनि त्यो कुन शक्ति उसलाई थाहा छैन, तर कुनै शक्ति होला भएर त्यो शक्तिको नामकरण गर्न थाल्यो। त्यसरी भ्रमबाट दर्शन सुरु भयो। अनि त्यो दर्शन भनेको धर्ममा परिणत भयो। त्यसैले धर्म भनेको सबै धर्म म भन्दिनँ, तर धेरै अध्यात्मवादी धर्महरू चाहिँ के छ भने भ्रममा सृजना गरिएको छ। भ्रमको आधारमा सृजना। अनि मान्छे भने भ्रमवाद छ। मान्छेको चिन्तनको कारणले गर्दा मान्छे भ्रमवाद छ। यसका चाहिँ जन्मको एउटा कारण छ। कारण के छ भने आजभन्दा 60 लाख वर्ष पहिला एउटा ढेँडो आमाकी 2 छोरी थिइन्। ती 2 छोरीको 2टा सन्तान भए। एउटाको चिम्प्यान्जी जन्मियो, एउटाको होमोस्यापिन, हामी मानिसको बजु जन्मियो। हाँगा होइन, हाम्रो बजु चाहिँ चिम्प्यान्जीको आमा एउटा भएन, होमोस्यापिन भन्ने मान्छेको आमा एउटा भएन। अच्छा। अनि चिम्प्यान्जीको आमाले उसलाई अलिकति परसम्म ढुङ्गा हान्नु, अलिकति लट्ठी फ्याँक्नु, अनि थोरै उभिएर हिँड्नु त सिकाइन्। तर कम्प्लिट उभिएर हिँड्न तिनले सिकाउन सकिन। या छोरोले मानेन, के भयो? तर होमोस्यापियन हाम्रो जुन माम थिइन्, हजुरआमा, उनले चाहिँ आफ्नो छोरीलाई के गर्यो भने कम्प्लिट खुट्टामा उभिएर हिँड्न सिकाए। पहिला लट्ठी टेकेर हिँड्न सिकाए, पछि कम्प्लिट चाहिँ उभिएर छोराछोरी हिँड्नु, आफू पनि हिँड्नु 2टा खुट्टाले। त्यसो भएपछि के भने उसको हात त फ्री होइन, 2टा खुट्टाले हिँडेपछि हात त फ्री भयो। हात फ्री भयो। अनि हात फ्री भएपछि हातले गर्ने कामहरू उसले चाहिँ गर्न थाल्यो, सुरु थाल्यो। अनि हातले काम गर्न थालेपछि उसको चिन्तनले पनि काम गर्नु पर्यो। चिन्तन बिना त हातले त काम गर्दैन। रक्षा गर्नु पर्यो, कसरी गर्ने हो कि होइन? यसरी हात जब फ्री भयो उसको दिमाग पनि चल्न थाल्यो। र दिमागमा 2टा कुरा। चिम्प्यान्जी चाहिँ एउटै कुरोमा लाग्छ, उसको एकरो छ,
यो होमोसेपियन चाहिँ यसको दोहोरो बुद्धि भयो, हो कि होइन भने यो चाहिँ स्पष्ट हुनको निम्ति उसले चाहिँ हो कि होइन भनेर चिन्तन गर्न थाल्यो। चिम्प्यान्जी चाहिँ जे होला भएर उफ्रियो। त्यसो भएर मानिस र पशुमा के फरक छ भने मानिस बिग्रिन्छ 2 मनले, पशु बिग्रिन्छ 1 मनले भन्छ नि भन्ने छ। यसको दार्शनिक आधार छ। अब त्यही आमाको सन्तानहरू चाहिँ सबभन्दा पहिला अफ्रिकाको केन्या भन्ने ठाउँमा यो होमोसेपियन चाहिँ सन्तान विकसित भयो भन्ने छ अफ्रिकामा। योभन्दा पहिला पनि मानव बस्ती थियो, मानव जाति थियो, त्यसलाई चाहिँ अर्कै नामले पुकारिन्थ्यो। तर यो होमोसेपियनको यसरी विकास भयो, यो पूर्वको मानव जातिभन्दा यो चाहिँ विकसित भयो र यसले त्यसलाई पनि जित्यो र त्यसलाई चाहिँ के गर्यो भने परास्त गर्दै गयो। अनि त्यसको चाहिँ युवतीहरूलाई यसले आफ्नो स्वास्नी पनि बनायो या आफ्नो कब्जामा लियो, जवानहरूलाई मार्यो होला या सहकार्य गर्यो होला, जे भए पनि उनीहरूमाथि विजय प्राप्त गरेर आज संसारभरि जति मानिस फैलिएका छन् त्यो चाहिँ होमोसेपियनकै सन्तान हो। अहिलेको मान्छे हामी एउटै हो। अफ्रिकामै जो बस्यो त्यो काला छन्। ए हो, हावापानीले गर्दा कालो हो त्यहाँको वातावरण। अनि फेरि त्यहाँको उद्भिद चाहिँ अरूभन्दा एकदम दह्रो उद्भिद भएकोले त्यहाँको मान्छे एकदम बलियो हाइट भएको हुन्छ। अनि रोग व्याधिसँग थाम्न सक्ने त्यसको इम्युनिटी पावर भएको छ। त्यहाँ कालो भए पनि अफ्रिकाको उनीहरू चाहिँ जहाँ जन्मे त्यहीँ हुर्क्यो नि त। कालो त रङको कुरा हो, तर स्वास्थ्यको हिसाबले रोगसँग लड्नु सक्नु लोकालिटीमै बढ्यो। त्यसो भएकोले त्यहाँकै चाहिँ रोग व्याधिहरूसँग लड्ने क्षमता पनि उसले विकास गर्दै गयो। तर एक थरी त्यहाँबाट कता लाग्यो भने मान्छे त एक ठाउँ त बसिरहँदैन, उत्तरतिर लाग्यो। अनि युरोपतिर जो पस्यो त्यो चाहिँ कुहिरोतिर पस्यो, उत्तरतिर लाग्यो। त्यहाँ त घाम देखिएन होइन। अनि त्यो कुहिरोभित्र बसेको हुनाले हामीले त्यसलाई कुहिरे पनि भन्छौँ। त्यसको आँखा पनि कुहिरो छ, आँखा पनि कुहिरो छ, जिउ पनि लिउ परेको गोरो छ, पातलो छ, अग्लो छ। अनि आँखा पनि ठुल्ठुलो, किनभने त्यहाँ त घाम त लाग्दैन। घाम लागेको दिन सबैलाई छुट्टी हुन्छ, शिशुहरूमा चाहिँ घाम ताप्नु जाने, त्यही कारणले उसको छाला बिग्रेको छ होइन, चिसोको कारण। एक छरी त्यता गयो, त्यसलाई पछि ककेसियन भनियो। ककेसिया तिनीहरू चाहिँ त्यो पूर्वको जातिहरूसँग मिक्स भएकोले अलिकति तिनीहरूको रङ पनि फरक हो। तिनीहरूका नाक मुख पनि अलिक चुच्चोपनहरू आयो त्यहाँ होइन, गोरोपन आयो, ककेसियन भनियो त्यसलाई। अब अर्को एक थरी त्यतातिर नगइकन पूर्व उत्तर लाग्यो र यो मङ्गोलियाको, तिब्बतको माथिको अथवा अहिलेको अफगानिस्तान, ताजिकिस्तानको त्यो पामिर घाँसे मैदान हुँदै उनीहरू चाहिँ उता जो लाग्यो, पूर्व उत्तरतिर लाग्यो, तिनीहरू चाहिँ हाङ्गो नदीमा पुग्यो। हाङ भनेको पहेँलो, हो भनेको नदी। त्यहाँको त्यो ठुलो नदी पहेँलो भएकोले त्यहाँ जे जति चाहिँ खानपिन पानी सबै पहेँलो, त्यहाँ बस्ने मान्छे पनि पहेँलो भयो। अनि घाम छिटै लाग्ने हुनाले उसले बिहानदेखि नै घाम हेर्नु पर्यो। त्यो भएर उसको आँखा चाहिँ चिम्रो भयो, यसरी हेर्नु पर्यो नि। सानो बन्यो आँखा, आँखा सानो बन्यो। अनि त्यो आँखालाई उदिनको निम्ति यो पोर्सन ठुल्ठुलो भयो होइन, धुलो अनुहार भयो। र यो तिनै मानिसहरू सबैतिर छरिँदा फेरि भेटघाट पनि भयो संसारभरि त छरियो। चिनभरि अब यो एसिया त पहिला त मङ्गोलहरूको मात्रै देश हो। एसिया मङ्गोलियनहरू धेरै एसिया भन्ने छ, त्यही पहिला मान्छेहरूको देश थियो। पछि यो ककेसियनहरू चाहिँ के हो भने पछि उनीहरू यतातिर आए। पहिला कालाहरू आए, जसलाई हामी चाहिँ इन्डियामा द्रविड भन्छौँ। अहिले त्यसलाई चाहिँ हिन्दूहरूले अनार्य भन्छ। आर्य होइनन् तिनीहरू, अनार्य भन्छ। आर्य भनेको चाहिँ आर्यहरूको मुख्य भूमि चाहिँ अहिलेको इरान, इराक, टर्की,
अहिलेको इजरायल यो भूमि चाहिँ मुख्य आर्यहरूको आर्य चाहिँ त्यहाँबाट दुई भागमा छुट्यो। जर्मनीतिर लाग्यो, जर्मनीले आफूलाई आर्य भन्यो, पूर्वतिर लाग्यो, यिनीहरू त पछि आए। योभन्दा पहिला आउने चाहिँ कालेहरू थियो। ती कालेहरूको राज्यलाई चाहिँ द्रविड भनिन्थ्यो होइन, इन्डियाको आदिवासी भनिन्छ तिनीहरूलाई। अनि तिनीहरूलाई चाहिँ जित्दै ती आर्यहरूले आफ्नो हिन्दू सभ्यता बनाए, उसलाई अनार्य भन्यो। अनार्य भनेको चाहिँ राक्षस भन्यो। अब आफूलाई दुःख दिनेहरूलाई त अनेक नाम भन्नु पऱ्यो नि। उनीहरूको बिचको द्वन्द्वको कारणले जब जित्दै गयो अनि फटा त्यो फल्न भन्यो। अनि त्यो जित्नको निम्ति चाहिँ उनीहरूले के गर्यो भने दर्शन बनायो। दर्शन कस्तो भने त्यो हारेकोलाई दबाउने, त्यसको नाम चाहिँ धर्म भन्ने। बुझ्यो होइन, त्यसको नाम चाहिँ धर्म। त्यो यहाँ मात्रै होइन, संसारभरि चाहिँ अर्को जातिलाई जित्नु पर्यो भने एउटा दर्शन, पहिला दर्शन भनेको धर्मसँग धर्म भनिन्थ्यो, तर दर्शन भनेको अन्ततः राजनीति हो। दर्शन भनेको चाहिँ त्यसले राजनीतिको सेवा गर्छ, एउटा वर्गको सेवा गर्छ। दर्शन भनेको चाहिँ वर्गभन्दा फरक हुँदैन। अब अमेरिकामा त्यहाँको आदिवासीहरूलाई दबाउन युरोपियनहरू पुग्यो, अनि तिनीहरूले क्रिस्चियन धर्म लिएर गयो। आदिवासीको त त्यस्तो कुनै खास धर्म त थिएन, आदिवासीको आदिपनै हो, पुरानो एउटा। उनीहरू त समाजमा बाँच्नको लागि ठुल्ठुलो समूह पनि हुँदैन थियो, त्यही प्रकृतिको पूजा गर्ने, योभन्दा पर कोही छ कि भनेर डराउने, हामीलाई बचाइदेऊ प्रभु भन्ने होइन, त्यस्ता त थिए। प्रकृतिसँग जोडिएको आदिवासीहरू। आदिवासीबाट जब जातीय विकास हुन्छ ऊ प्रकृतिबाट बाहिर हुन्छ र उसले आफ्नो दर्शन चाहिँ प्रकृतिमाथि, समाजमाथि थोपर्न थाल्छ। हो, यसरी चाहिँ संसारभरि छरेका मान्छेहरू हिँड्दा फेरि एक ठाउँ आइपुग्यो, अनेक ठाउँमा पुगे। जस्तो पहिले एउटै जाति थियो, मान्छे त विभिन्न जातिमा त थिएन, पछि त्यो चाहिँ विभिन्न जातिमा बदलियो। अनि गोराले कालालाई चाहिँ असभ्य भन्नु थाल्यो, अनि गोराले मङ्गोलियनहरू असभ्य भन्यो होला, मङ्गोलियनहरूले पनि अर्कोलाई असभ्य भन्नु थाल्यो। आफ्नो जाति ठुलो, सभ्य, आफू बसेको ठाउँ ठुलो भनेर समाजमा विभेदहरू चाहिँ जातीय विभेद, जातीय दम्भ, जातीय धर्महरू विकसित भयो। त्यही हिसाबमा तपाईँ नेपालमा हेर्नुहोस् त, ककेसियनहरू पनि यहाँ आइपुग्यो। त्योभन्दा पहिला मङ्गोलियनहरूको बसोबास थियो। अब यहाँ द्राविडियनहरू पनि आइपुग्यो थोरै रूपमा होइन, अस्ट्रेलियनहरू पनि आइपुग्यो। ती को हुन्छ? अब जति यहाँ जनजाति देख्नुहुन्छ ती सबै मङ्गोलियातिरबाट आएका होइन। मङ्गोल भनेको यो पहेँलो वर्ण, पहेँलो वर्ण होइन, हाङ्गो नदीको बेसिनबाट जो हेऱ्यो तिनलाई मङ्गोलियन भनियो। कसैले हान भन्छ, मन्चु भन्छ, मङ भन्छ, विभिन्न रूपमा छ। अब ककेसियन भनेको अहिले खास गरी क्षेत्री बाहुनहरू होइन, जुन इन्डिया भएर गङ्गा मैदान भएर यहाँ आयो, या खसहरू यो काश्मीरको तल भाग भएर कुमाउ गढवाल हुँदै आयो। तिनीहरूको पनि दुईवटा पार्ट छ, एउटा हिन्दू आर्यहरू छ, एउटा आर्य भूमिबाट आएका आर्यहरू चाहिँ हिन्दू धर्म नमान्ने, प्राकृतिक धर्मै मान्ने। तिनीहरू चाहिँ गङ्गाको मैदान नभएर पहाडै पहाड आयो। उनीहरू हिन्दू होइनन्, हिन्दू धर्म मान्ने होइनन्। तिनीहरू मस्त धर्म भनेको प्राकृतिक धर्मै मान्छ, प्राकृतिक धर्म मान्छ। किन भन्दाखेरि त्यो संस्कार अलग छ। उनीहरू यो हिन्दू सभ्यतामा विकसित भएछ नि, उनीहरूले हिन्दू सभ्यता विकास गरेन। हिन्दूले चाहिँ अनार्यलाई दबाएर त्यो संस्कृतिको विकास गरेको, आफ्नै मान्छेलाई पनि अछुत बनाउने, अनार्यलाई पनि अछुत बनाउने, अनि तिनलाई अनेकौँ बिम्ब, राक्षस, छुत अछुत सारा चाहिँ
बिम्ब बनाएर तिनका विषयमा दर्शन बनायो, धर्म बनायो, तिनलाई चाहिँ हेर्दै तर्साउने खालको बनायो, आफू सभ्य हो भन्ने बनायो, जित्दै गयो नि त। त्यो हिन्दू संस्कारभित्र रहेको यो जातको कुरा छ नि, यो पनि त्यसकै आधारमा सानो ठुलो बनाएको हो, धर्मको आधारमा। जब उसले जित्दै गयो, जित्योपछि त कसैलाई दास बनाउनु पर्यो, आफू ठुलो हुनु पर्यो। अनि फेरि हिन्दू, मुसलमान, क्रिस्चियनको पुर्खा एउटै, अब्राह्महरू। धर्मको रूपमा छुटिए पनि पुर्खा त एउटै। सिन्धु घाटी यता आएपछि काटिएर ब्राह्मण मात्रै आइपुग्यो क्या, यता चाहिँ बाहुन मात्रै आइपुग्यो, चाहिँ उतै छुट्यो। तर अहिले मुसलमान, क्रिस्चियन, हिन्दूको बिचमा लडाइँ गर्छ नि, तर मान्छे त एउटै जातिको दाजुभाइ हो नि, पुर्खा एउटै जातिको, छुट्यो, धर्म अलग बनायो, लडाइँ गर्न थाल्यो, मेरो धर्म ठुलो भन्यो। मान्छे त एउटै हो, तर धर्मको नाममा भिड्न थालेन। संसारभरि नै के हो भने अलग अलग जाति भएपछि त्यो जातीय दम्भ, त्यसले बनाएको धार्मिक दम्भ, त्यसले बनाएको सांस्कृतिक दम्भले गर्दा संसारमा बडै युद्धहरू भयो। क्रुसेड भनेको धार्मिक युद्ध हो। अर्कालाई दमन गर्नको निम्ति त्यही धर्मको बिचमा पनि, क्रिस्चियनको बिचमा पनि प्रोटेस्टेन्ट ठुलो हो कि क्याथोलिक ठुलो हो कि यहुदी ठुलो हो कि भनेर त्यहाँ पनि फाइट भयो। सानो र ठुलोको बहस छ, त्यहाँ पनि लडाइँ हुन्छ। जित्नु पर्यो नि अरूलाई, जितेर दम्ब देखाउनु पर्यो, अनि ठुलो देखिनु पर्यो। यसरी चाहिँ धर्मको नाममा भ्रम क्रिएट गरेर, मतलब यो मान्छे सबै समान हो, तर विभिन्न ठाउँमा पुगेपछि उसले आफ्नो एउटा चाहिँ जातीय दम्भ क्रिएट गर्यो, त्यसले चाहिँ एउटा धर्मको दम्भ क्रिएट गर्यो, अर्कोलाई दमन गर्नको निम्ति चाहिँ ती कामहरू, अर्को समूहलाई दबाउनको लागि एउटा हतियारको नियम बनायो। त्यो नियमलाई धर्म भनियो, तर त्यो वास्तवमा अहिलेको हिसाबले त्यो राजनीति थियो, हो कि होइन? एउटा समूहले अर्को समूहमाथि दमन गर्न शासन गर्ने। उसले चाहिँ नि के गर्यो, धर्मको युरोपमा अब यो अहिले पनि संसारमा जति पनि धर्महरूको विषयको कुरा हुन्छ नि, सबै त्यसै गरी नै उत्पत्ति गरिए, मान्छेले बनायो। मान्छेले किन बनायो भने अरू समूहलाई जित्नु थियो, अरूमाथि शासन गर्नु थियो, अरूमाथि चाहिँ एउटा प्रभुत्व जमाउनु थियो। र जब वर्ग आयो अनि धर्म आयो, एउटा वर्गलाई उठाएर अर्को वर्गलाई दमन गर्नु पर्यो, त्यहाँ धर्म आयो। त्यसलाई चाहिँ नियममा बाँधिदिनु पर्यो। त्यसलाई चाहिँ यो गङ्गा नदीको सभ्यतामा चाहिँ वर्ण व्यवस्थामा परिणत गरियो। वर्ण व्यवस्था मैले 4 जात भयो नि त, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। शूद्र भनेको चाहिँ के भने हिन्दू समाजभन्दा बाहिर, आर्य समाजभन्दा बाहिर। उनीहरू आर्य भने छैन, आर्य होइन, उनीहरू अनार्य पर्छ। त्यहाँको आदिवासी जो हार्यो तिनलाई दास बनाइयो नि त, ती दासहरूलाई अनार्य भनियो, ती आर्य होइनन्, आर्य बाहेकका, आर्यभन्दा बाहिरका, तर यहाँका आदिवासी हुन्, ती दलितहरू। दलित नेपाल र भारतमा मात्रै हो कि अन्त पनि छ? जहाँ हिन्दू सभ्यता छ त्यहाँ छ, अरू ठाउँ चाहिँ दलित हुँदैन। अरू ठाउँ वर्गीय हिसाबले मजदुर हुन्छ, होइन? सामन्त थियो, त्यसको उसमा चाहिँ गरिब किसानहरू थिए, जमिनदार थियो, अनि त्यहाँ काम गर्ने मजदुर थियो। अब यो हिन्दुस्तानमा चाहिँ के हो भने दलितलाई नै जो दलित बनायो त्यसैलाई मजदुर पनि बनायो। सानो जात पनि भने काममा लगाउनुको निम्ति सानो जात भन्यो, उसलाई अधिकारविहीन गरियो, काम गराउनको लागि त्यो भनियो। अनि बाहुन भनेको ज्ञानका ज्ञाता भए, पढ्ने पण्डित, ठुल्ठुलो चाहिँ मन्दिर, मठ मन्दिरका चाहिँ उसको कब्जामा आयो, उसको नियन्त्रणमा भयो। त्यो राज्य नै उसको नियन्त्रणमा आयो। पहिले त इन्डियामा राज्य त बाहुनले गर्थ्यो, पछि बाहुनलाई यो पाली भाषामा खेत्त भन्छ क्या यो जग्गालाई, अनि त्यो खेत्तलाई चाहिँ संस्कृतमा क्षेत्र भन्छ।
अनि त्यो क्षेत्र हेर्नको निम्ति छेत्री चाहियो। छेत्री भने खेत हेर्नलाई, खत्ता हेर्नलाई खत्री चाहियो। खत्री भनेको छेत्री। छेत्री भनेको चाहिँ बाहुनले उब्जाएको सिपाही हो, कुनै जात विशेष होइन। त्यो दर्जा दिएको दर्जा छेत्री भनेको सिपाहीको पेशा। उसको काम बाहुनको वीरता रक्षा गर्ने पहिला। त्यो भएर हाम्रै नेपालमा नि पहिला के थियो भने यो पुलिसहरूको सिपाही काम त लप्टन जमदार सुबेदार भनेको त राणाको खेत हेर्ने हो। ठुलो राणाको खेत हेर्ने लप्टन हुन्छ, अलिक सानो राणाको खेत हेर्ने सुबेदार, अझ सानो राणाको क्षेत्र छ जमदार हुनेको, त्यसका मुनि 2-4-10वटा सिपाही हुनेको। त्यसको लागि प्रयोग हुन्थ्यो। छेत्री भनेको त्यो बाहुनभन्दा मुनिको। अहिले चाहिँ त्यसलाई अनि तिनीहरूलाई छाउनीमा राखिन्थ्यो। त्यो यो अनि वैश्य भनेको चाहिँ अब किसान भयो, व्यापारी भयो, जसले यो दुईटा जातिलाई पाल्छ। खेती गर्ने भयो नि त, बाहुन र छेत्रीलाई पाल्नु पर्यो। बाहुनको वीरता बचाउनलाई छेत्रीले त रक्षा गर्ने हो। अब त्यो रक्षकलाई पछि यिनीहरू त राज्यकै रक्षकमा पुग्यो। बाहुन चाहिँ राजै हुने ठाउँमा पुग्यो, वीरता पनि उसैको भयो। छेत्रीहरू चाहिँ तल सानो सानो छेत्री थियो, माथि चाहिँ प्रधान सेनापति पनि बनाउनु पर्यो, प्रधान छेत्री बनाउनु पर्यो। सुरक्षाका लागि कमान्डर बनायो। पछि उनीहरूको बिचमा यो ईपू 3000 आइपुग्दा कमान्डरहरूले कमान्ड गर्न थाल्यो राज्यको। अब बाहुनहरूको काम राज्य गर्ने होइन, बाहुनले सक्दैन। जसको हातमा बन्दुक छ उसले गर्ने हो भने शासन गर्ने। त्यो भएर तपाईँ रामायणतिर यता कता कता बाहुनहरूले पनि पहिला हतियार उठाएको, परशु उठाएको भन्ने छ। तर त्यो अन्तिम हो नि, त्यसपछि छेत्रीहरूले मात्रै उठाउने भन्ने छ नि त्यहाँ। छेत्री बाहुन र छेत्रीको बिचमा पनि घमासान थियो र छेत्रीहरूले चाहिँ राज्य सुरु गरे। अनि छेत्री राजा, बाहुन चाहिँ पण्डितमा परिणत भयो। तर यो वैश्य अनि छेत्री र बाहुन तिनटैलाई सेवा गर्नको निम्ति चाहिँ त्यो अछुत जात राख्यो। सेवा गर्नको लागि यो तिनटै त्यसको सेवाको निम्ति बनेको, त्यो भएर उदास हो। अछुत भनेको चाहिँ जातिको रूपमा अछुत बनाइयो, वर्गको रूपमा उदास पनि भयो। अरूहरूलाई पनि बाहुनलाई पनि वर्गीय हिसाबमा दास त बनाउँथ्यो। किनभने कुनै बाहुन चाहिँ त्यो हिन्दू धर्मको विरोध गर्यो या कुनै राजाको विरोध गर्यो भने त्यसलाई चाहिँ दासमा परिणत गर्थ्यो। यसरी पनि हुन्थ्यो। र इन्डियामा 2 किसिमका दासहरू देखियो। एउटा उच्च जातबाट झारिएर, एउटा अनार्यलाई दासै बनाएर, त्यसलाई अछुत बनाएर। अब यो समाज यो मैले अब भने के हो भने मानिस त हामी जन्मले एउटै रहेछौँ नि। तपाईँ चुच्चे, अर्को बुच्चे, अर्को काले, जे भने पनि आमा एउटै हो, समाज त एउटै हो। बिचमा जातीय दम्भ, धार्मिक दम्भ, भाषिक दम्भ, लडाइँको दम्भले गरेर के हो भने मान्छेमा दुईवटा भेद भयो। एउटा वर्गीय भेद भयो, अर्को धार्मिक भेद भयो। र हिन्दुस्तानमा चाहिँ के हो भने वर्ण व्यवस्था क्रिएट गरेर मान्छेकै बिचमा पनि वर्गीय मात्रै होइन कि जातपातको भेद पनि भयो। गम्भीर भेद चाहिँ यो भयो। अब युरोपतिर अरूतिर दासहरूले मालिकको विरुद्धमा विद्रोह गर्न सक्यो। अब यहाँ 4वटा टायर हो, 3टा टायर चाहिँ ठुला छन्। सबभन्दा तल्लो दलितको टायर चाहिँ जनसङ्ख्या बेसी छ, तर टायर चाहिँ उसको सबभन्दा तल छ, कमजोर टायरमा छ होइन। त्यो उठ्नै सकेन, त्यो उठाउनु पनि चाहेन, धर्मले दिएन। धर्म भनेको त्यस बेलाको राजनीतिले दिएन। अनि त्यो धर्म बचाउनुको निम्ति त्यसले कल्चर विकास गर्यो। कल्चर के गर्यो भने दसैँ तिहार चाडपर्वहरू। त्यसो भने नेपालको यो दसैँ तिहार, तीज भनेको, बुद्ध जयन्ती भनेको, तपाईँको चाहिँ यो क्राइस्ट डे भनेको, अर्थात् यो मोहम्मदको चाहिँ
उसको जन्मदिनहरू भनेको यी धार्मिक पर्वहरू हो, यी कल्चर होइन, सांस्कृतिक पर्वहरू होइनन्, धार्मिक पर्व। धार्मिक पर्वहरू हुन्। धार्मिक पर्व र सांस्कृतिक पर्वमा भिन्नता के हो? भिन्न एकदम फरक। भिन्नता फरक के छ भने यहाँका जनजातिहरूले नाचगान गर्छ, मस्त पूजा गर्छ, खसहरूले, त्यो चाहिँ कल्चर हो, त्यो कल्चर हो, संस्कृति हो, उसको आफ्नो टिपिकल। अरू ठाउँ त्यो पाइँदैन, त्यो मिल्दैन अरूसँग। तर हिन्दू धर्मको दसैँ तिहार त यहाँ नेपालमा मात्रै मनाउँछ, इन्डियामा मनाउँदैन। इन्डियामा पनि मनाउँछ। त्यो धार्मिक संस्कृति हो, त्यो जातीय कल्चरमा पर्दैन, त्यो धर्मभित्र पर्छ। एउटै मनाउँछ त्यो, तराईमा मधेसीले, वेस्ट बेङ्गालमा चाहिँ बङ्गालीले, मोदीको देश गुजरातको चाहिँ गुजराती बाहुनले, होइन, उत्तर प्रदेशको जहाँसुकैको होस्, सबै हिन्दूहरूले मनोदर्शनको आधारमा मनाउने हो। त्यसो भएकोले त्यो धर्मभित्र पर्छ, कल्चर संस्कृति हो। त्यसमा वैज्ञानिक पक्ष कति हुन्छ, रूढिवाद कति हुन्छ? वैज्ञानिक पक्ष भन्दा पनि त्यो बेलाको मनोवादी राजनीति हो। एकले अर्कालाई दमन गर्ने, आफू ठुलो भन्ने, होइन। त्यसो भए त्यो कुरोलाई चाहिँ पृथ्वीनारायण शाहले के गर्यो भने काठमाडौँ जित्यो। काठमाडौँ जितेपछि जितेको खुसियालीमा उसले फुलपाती बढाइ मनायो। खास गरी नेवारलाई जितेको बापत फुलपाती बढाइ, त्यसलाई केमा गर्यो भने धर्ममा जोडिदियो, दसैँमा जोडिदियो। फुलपाती बढाइ भनेको त एउटा जातिले अर्को जातिलाई जित्यो, जिते बापत उसले बढाइ गर्ने त खुसीको कुरो थियो। तर त्यसलाई दसैँसँग जोडिदिएर फुलपाती। दसैँ कहाँबाट सुरु भयो भने फुलपाती कहाँबाट? काठमाडौँमा फुलपाती मनाउन गोर्खाबाट ल्याउने। काठमाडौँको नेवार देखाएको हो नि त्यो त। मैले जितेँ, अब मलाई मान्छस् कि भनेर उसले हरेक फुलपातीमा सेना देखायो, सेना सहित ल्याउँथ्यो अरे, होइन। अनि यहाँको सेनाले बन्दुक देखाउने हो त्यो दिन। काठमाडौँको नेवारलाई बन्दुक देखाउने हो नि त्यो दिन त, दमनमा राख्ने। उठिस् कि बन्दुक छ भनेर उसले हर्क बढाइ गरेर एउटा हारेर त्यहाँ थिचिएर बसेको छ। उसलाई जिते बापत अर्कोले त्यहीँ बन्दुक खडाएर, जस्तो फुटबल गेममा हार्ने लुरुको पारेर कता जान्छ, जित्नेले एकदम खुसियाली बनाउँछ नि, पुरस्कार पाएर अनेक गर्छ। यहाँ चाहिँ के गर्यो भने बन्दुक देखाएर उठिस् कि छ बन्दुक, तर पछि त्यसलाई कल्चरको रूपमा के गर्यो भने सबैले मान्नेमा, किन राज्यले मान्दै गयो, राज्यले दमन गर्दै गयो, अनि त्यो आदिवासीलाई जितेको भन्ने अर्थमा भएन। अब दसैँको अर्थमा भयो। फुलपाती बढाइ भनेको असुरलाई आर्यले जितेको, अर्थात् देवीले जितेको भन्ने अर्थ लाएर यो चाहिँ राम्रो, असुर चाहिँ नराम्रो भन्ने। तर यहाँको फुलपाती भनेको नेवारलाई जिते बापत गरेको। काठमाडौँको चाहिँ। अनि अष्टमीमा काटमार, सिपाहीलाई खुवाउनु पर्यो, उसलाई त खुसी बनाउनु पर्यो। त्यसो भएर यो विभिन्न पीठहरू बनाएर जहाँ महिला देवी छ त्यसलाई चाहिँ भोग खाने बनाएर बनायो। महिला देवीहरूलाई भोग खाने बनाइयो। बलि दिने ठाउँ त कसलाई बनायो? महिलालाई। किन? पुरुषले भोग नखाने। अब पुरुष त हिन्दूहरू त अनि पछि त काटमाड नगर्नेमा चाहिँ गए। हिन्दू देवताहरू त काटमाड गर्दैन, विष्णु गर्दैन, शिव गर्दैन। अनि काटमाड गर्ने कसलाई भने शिवको श्रीमतीलाई, पार्वतीलाई लक्ष्मी बनायो। अनि त्यसलाई चाहिँ कलङ्की माई बनायो, के बनायो, जे भए पनि भोग खाने देवी बनायो। त महिलालाई एक किसिमले त्यहाँ अपमान गर्यो, होइन? त्यो अपमान किनभने उसको धर्मको विरुद्ध हो नि। लोग्ने मान्छे जति चाहिँ मारकाट नगर्ने भन्ने, खालि युद्धमा मात्रै जाने, स्वास्नी मान्छेलाई चाहिँ पशुको बलि खाने बनाएको चाहिँ के हो? त्यो विचार गर्नु त। त्यो किन गरेको भने
सिपाहीहरूलाई खुसी पार्नु पर्यो। अनि सिपाहीहरूलाई चाहिँ दसैँमा त्यही हर्ष बढाइ गर्ने, त्यसको निम्ति चाहिँ टिका लगाऊ भन्ने। पहिला राजाले टिका लाउँथ्यो, पछि छुट्टी हुँदा घरको बाबुआमाले पनि लाऊ भन्यो। अनि बाबुआमातिर गएपछि के भयो, त्यो त त्यसलाई चाहिँ छेत्री बाहुनको कल्चर भन्न थाल्यो। अनि दसैँमा बिदा हुन्छ, कमसेकम बाबुआमाको चाहिँ हातको टिका किन लानु भन्ने ठाउँमा गयो। अनि तिहारमा पनि के गर्यो भने चेलीको हातको टिका लाउने भन्ने अर्थमा विकास भयो। तर तिहार भनेको चाहिँ यो हिन्दू धर्ममा के छ भने असोज महिना कार्तिक महिनालाई युद्धको तयारी भन्छ। तयारीको समय महिना, त्यो बेला चाहिँ बाबुआमा चेलीहरूले टिका लाएर युद्धमा पठाउने हो, जितेर आइज भनेर। ए त्यो अर्थमा टिका लगाएको हो। तर त्यसलाई एउटा पर्व बनाएर कल्चरको रूपमा ढाल्यो। अनि मान्छेले कल्चर र धर्म बुझ्नै गाह्रो, बुझ्नु मिसियो, मिसाइदियो। संस्कृति र धर्मलाई चाहिँ मिसियो, मिसाइदियो। होइन, त्यो संस्कृति होइन, धर्मै भित्रको कुरो थियो, त्यसलाई संस्कृति भनियो। यस्ता धेरै कुराहरू छन् जसले गर्दा समाजमा विभेद भयो। जातीय विभेद आयो, धार्मिक विभेद आयो, मान्छेले मान्छेमाथि नै काटपार गर्न थाल्यो, हानमार गर्यो। अब यो दसैँको सन्दर्भ भएको हुनाले मैले एउटा प्रश्न के जोडेँ भने त्यो असुर शक्तिमाथि चाहिँ सुर शक्तिको अथवा सत्यले असत्यका विरुद्धमा चाहिँ विजय प्राप्त गरेको भन्ने छ नि, त्यो कुन समयको सन्दर्भ हो, के घटना हो त्यो जसलाई अहिलेसम्म पनि मानिराखिएको छ? सुर भन्ने छैन। आर्यहरूले जब सिन्धु घाटीबाट उनीहरू चाहिँ अनार्यहरूलाई जिते आए, उनीहरूको उतातिर चाहिँ त्यस्तो खासै देखिन्न। जब गङ्गा मैदानमा उनीहरू प्रवेश गरे, यहाँको अनार्यहरूलाई जितेपछि अनार्यहरूलाई असुर पनि भनियो। पहिला असुर भनेको चाहिँ यो मध्यपूर्वमै त्यो राज्य थियो। पहिला उनीहरूले त्यहाँको असुरहरूलाई जित्यो, त्यो जितेर पूर्व बढ्यो। उनीहरू पूर्व बढेपछि सबैलाई उनीहरूले के ठान्यो भने हार्ने जति असुर, यो आदिवासी जति असुर हो भन्ने त्यो कल्चर बोकेर आयो। जित्नेहरू चाहिँ बहादुर होइन, जित्ने त आर्य भयो। आर्य भनेको अहिलेको इराक इरानबाट आएको। इराक इरानको पुरानो नाउँ आर्याको, आर्याक भूमिबाट आएकोले उनीहरू त जित्ने जाति भयो नि त। लड्दै जित्दै पनि आयो। अनि जतिलाई चाहिँ उसले जित्दै गयो यहाँका आदिवासीहरूलाई, त्यसलाई असुर भन्यो। त्यसरी परिभाषित गरियो। त्यो असुर भनेको यहाँको आदिवासी, यहाँको जसले लडाइँ हार्यो, उनीहरू त अब दलबलसहित युद्ध लड्दै आएको थियो। आदिवासीहरू त तयारी हुँदैन, झुक्क्याएर उनीहरू त लड्दै आयो, जित्दै गयो। तयारी गर्दै जस्तो पृथ्वीनारायण शाहले पूर्व पश्चिम जाँदा उसँग त बन्दुक थियो नि। अब यहाँको राई लिम्बू र तामाङसँग बन्दुक त थिएन, तयारी पनि थिएन। थुपुक बसिरहेको थियो, थुपुको बसिरहेको थियो। 81 गएर हान्यो, 81 गएर हान्थ्यो अनि जित्यो। अनि त जित्ने नै भयो, किनभने जित्ने त हतियार नै हो नि। अब यिनीहरू त कस्ता भयो भने त्यो आदिवासी जातिहरू मान्छे सानो सानो राज्य पनि नबनेको, समूहमा बस्ने, एउटा पैतृक पितृ सत्ता मात्रै भएको, राज्य पनि बन्न सकेको, सानो सानो समूहमा बसेको, हतियार पनि छैन, फौज पनि थिएन, विकास भइ नसकेको। यिनीहरू त के थियो भने प्रारम्भिक राज्यको अवस्थामा थियो। अब इन्डियामा गइकन मुसलमान हतियार बनाउने मुसलमान पनि ल्यायो, हान्न जान्ने पनि मान्छे पनि ल्यायो। अनि त्यसलाई चाहिँ खुकुरी बन्दुक चलाउने, बनाउनु जान्ने, रिपेयर गर्नु जान्ने सबै ल्याएर उनले तयारीका साथ चाहिँ उनी इन्डियाबाट आए। इन्डियाको चाहिँ खास गरी गोरखपुर र तपाईँको बनारसको त्यहाँका राजाहरूले मद्दत गरेको हो यो कुरा। हिन्दू राजा बनाउनु पर्छ भने नारा पनि उसैले दिएको, हिन्दू राज्य बनाउँछौ भने तिमीलाई हामी सहयोग गर्छौँ, बुझ्नु भएन कि? अनि त्यो मुसलमान पनि चाहिँ हतियार बनाउने पनि मान्छे पनि उसैले पठाइदियो। अनि उठ त के भयो भन्दाखेरि अरूभन्दा त त्यसै सुपर भयो, सबभन्दा गरिब राज्य थियो।
तर उसको हतियार जित्ने त हतियारले हो नि, मान्छे त जित्दैन। जस्तो अनार्यहरूलाई जितेको पनि आर्यहरूसँग फलामको हतियार भएछ। फलामको हतियार चाहिँ यो अहिलेको जम्बूद्वीप भन्छ यसलाई। पहिला हिन्दुस्तान भारत भनेको त पछि भनिएको, पछि नाम दियो। पहिला यो गौतम बुद्धको पालासम्म यो भूमिलाई जम्बूद्वीप भनिन्थ्यो। जम्बूद्वीप किन भनेर छ भने जमुनाको रुख जति धेरै भएको छ नि, जमुनाको रुखबाट जम्बूद्वीप भनिएको, त्यो मैदान भएर भनिएको। त यो जम्बूद्वीप जुन भूमि छ यसमा चाहिँ आर्यहरूले जित्ने एउटै कारण के थियो भने उनीहरूसँग फलामको हतियार थियो। त्यसैले यहाँको ठुलो ठुलो सभ्यतालाई उनले चाहिँ डुबायो, नष्ट गरिदियो। जस्तो यो शिव भनेको शैव सभ्यता, आर्य सभ्यता होइन, अनार्य सभ्यता हो, द्रविड सभ्यता हो, काले सभ्यता हो। त्यो शिव भनेको हिन्दू धर्मभित्र पर्ने होइन, आर्य धर्मभित्र होइन। त्यो पूजा गर्छन् त अहिले। पूजा त किन गर्छ म भन्दैछु। अब त्यो शैव शक्तिलाई त जित्यो, तर त्यहाँ त यति ठुलो समाज छ नि, त्यो समाजसँग चाहिँ बस्नु पर्यो। बस्दाखेरि त त्यो समाजले लिङ्ग पूजा गर्दो रहेछ। पहिला आर्यहरूलाई बडो अनौठो लाग्यो, कस्ता बदमासहरू लिङ्ग पनि पूजा गर्ने हो भने। तर रहँदै बस्दै त त्यो समाजले जित्यो, त्यहीँ पस्नु पर्यो नि। उसलाई जिते पनि कल्चरल त उसले जित्यो। त्यस कारण त शिवलिङ्ग अनि शिवलिङ्ग त अहिले त उसैले पनि पूजा गर्नु थाल्यो। हरेक घरमा न त शिवलिङ्ग त पूजा गर्ने चिज त थिएन नि। त्यो द्रविडहरूले त किन गर्थ्यो भने उनीहरूको जनसङ्ख्या कम थियो। अनि त्यो यो यौनिक विकासको लागि उनीहरूले त्यो पूजा गर्ने रहेछ होला भनौँ न। पहिला यिनीहरूले घृणा गर्यो, पछि त्यसलाई चाहिँ उफ्री पूजा गर्न थाल्यो, किनभने त्यसले उसको पनि पपुलेसन बढाउनु पर्यो नि त। उसको पनि त पपुलेसन त बढाउनु पर्यो। अनि त्यसलाई पूजा गर्ने, सार्वजनिक ठाउँमा राख्ने, मन्दिरको टुँडालहरू बनाएर राख्ने, यी सबै काम चाहिँ हिन्दूहरूले पनि सुरु गरे। तिनीहरू त्यहाँबाट सिकेका हुन्। त्यहाँबाट उनीहरूको कुनै संस्कृति थिएन, सबै संस्कृति अनार्यहरूबाटै सिकेर त्यसलाई आफ्नोमा ढाल्ने काम गर्यो। र इभन भाषा जो अहिले संस्कृत भनेको छ त्यो पनि संस्कार गरिएको हो। यहीँको प्राकृत भाषालाई, प्राकृत भनेको खास गरी पाली भाषालाई पहिला प्राकृत भाषा भन्थ्यो भने प्राकृत भाषा त धेरै थियो, तर त्यसमा सबभन्दा बढी बोलिने भाषा चाहिँ पाली थियो, मगध भाषा। गौतम बुद्धले त्यसैमा त्यसलाई संस्कार गरे, उनीहरूको साहित्यीकरण गरेपछि संस्कृत भन्यो। बदलिनुभन्दा पनि कवितामा बुझ्नु होइन, काव्यमा जब आउनु थाल्यो साहित्य बन्यो नि। साहित्य भएपछि त्यो संस्कार गरियो, त्यसलाई चिल्लो लगाएर चिटिक्क पारियो होइन, त्यसलाई संस्कार गरेको चिजलाई संस्कृत भनियो। संस्कृत शब्द हो। त्यसमा संस्कृत भनेको कुनै भाषा होइन, पाली साहित्यलाई संस्कार गरेको। पालीका दुईटा छन् रूप, एउटा संस्कृत छ, अर्को पाली आफै एउटा साहित्य छ, छुट्टै। पाली साहित्य भनेको बुद्ध धर्ममा जति पहिला लेख्यो सबै पाली साहित्य हो, पाली भाषामा लेख्यो। अनि त्यो पाली भाषामा लेखेर त्यो जुन लिपि हो त्यसलाई धम्म लिपि भनियो। र इन्डियाको सबभन्दा पुरानो लिपि धम्म लिपि हो। जब त्यसलाई चाहिँ प्रथम शताब्दीमा बुद्धिस्टहरूले संस्कृतमा ढाल्योपछि त्यो धम्म लिपिलाई ब्राह्मी लिपि भन्यो। त्यसमा केही वर्डहरू थपियो, जस्तो लिरी री बुझ्नु भएन, यस्ता चाहिँ 8-10वटा जुन वर्ड थपियो त्यो चाहिँ संस्कृतलाई चाहियो, त्यो पालीलाई चाहिँदैन थियो। त्यो थपिएपछि यसलाई ब्राह्मी लिपि भनियो। तर इन्डियामा ब्राह्मी लिपि छैन, धम्म लिपि नै हो। त्यो लोप भइसक्यो। धम्म लिपि चल्छ नि अहिले पाली भाषामा, जति बुद्ध धर्मको लिपि छ संसारभरि त्यो चाहिँ धम्म लिपिमा छ, अर्थात् इन्डियाको आमा लिपिमा छ। संस्कृतमा आएपछि त्यसलाई ब्राह्मी लिपि भनियो।
त यसरी लिपिमा पनि के गर्यो हाम्रो लिपि ठुलो अर्कोको सानो भन्न त्यहाँ पनि लडाइँ सुरु गर्यो है त्यही पनि सुरु भयो सुरु भयो के सानो ठुलो कुरा भयो त्यहाँ धर्म पनि हामी आर्य ठुलो अनार्य सानो भन्न थाल्यो अनि त्यसको छाया हिन्दुस्तानमा जहाँ पनि पर्यो नेपालमा पनि पर्यो नेपालमा पनि अनि के गर्यो भने पृथ्वीनारायण शाहले जित्दाखेरि उसले त्यो राज्य विस्तार गर्यो विस्तार गर्दा नारा के बनायो भने यसलाई म हिन्दुस्तान बनाउँछु गोर्खा राज्यलाई म हिन्दुस्तान बनाउँछु हिन्दू राज्य हिन्दू राज्य होइन त्यहाँ उसले हिन्दुस्तान भनेको छ त्यो शब्द प्रयोग गरेछ हिन्दुस्तान बनाउँछु भनेको छ अनि विशाल गोर्खा राज्य होइन त्यसलाई हिन्दुस्तान भन्यो अनि हिन्दू कानुन लायो अनि के भने त्यो कानुनले गर्दाखेरि अन्य जाति धर्म भाषा संस्कृति सबलाई चाहिँ दमन गर्यो उसले किन भन्दाखेरि एउटा अदालत चलाउनुको लागि पनि बाहुन पछाडि राख्नुपर्छ त्यो बहस गर्ने होइन बाहुन विचारिरहन्छ अदालतको अहिलेको भए अहिलेको न्यायाधीश चाहिँ को हुनुपर्ने छ बाहुन जातिको अनि सिपाहीहरूको पनि धर्मगुरु चाहिँ को हुनुपर्ने बाहुनै हुनुपर्ने अनि भाषा पनि चाहिँ के हुनुपर्ने भन्दाखेरि संस्कृत हुनुपर्ने भनेपछि त संस्कृतिबाट पढ्नु पर्यो अरू जातिको भाषा धर्म संस्कृतिको त मूल्य त भएन पछि त्यसलाई जङ्गबहादुरले के गर्यो भने कानुन बनाएर लाग्यो अनि त्यसले चाहिँ मासिने र नमासिने एउटा नयाँ कुरा गरिदियो नयाँ कुरा के गर्यो मासिने र नमासिने जनजाति बनाइदियो मान्छेलाई जनजातिलाई मासिने र नमासिने के भनेको त्यो बुद्धहरू मान्ने गाईको मासु खाने रहेछ भने मासिने मास्न पाउने मासी बनाए के मार्ने मार्दा पनि अपराध नलाग्ने दलितको कुरा त पहिल्यै छ यो त पहिल्यै क्षेत्री बाहुन क्षेत्री वैश्य दलित त छँदै त्यो त अहिले पहिलेदेखि कुरा हो थियो नै यहाँ नेपालमा आएपछि जङ्गीले के गर्यो भने जनजातिलाई पनि मास्ने र नमासिने मासिने र नमासिने बनायो गाई छोड्ने हो भने नमासिने बुद्ध धर्म छोड्ने हो भने नमासिने बुद्ध धर्म मान्ने चाहिँलाई त्यो भएर नेवारमा पनि यो ज्यापहरू बुद्ध धर्ममा जति मान्यो ती मासिनेमा पऱ्यो तामाङ मासिनेमा पऱ्यो थारू मासिनेमा पऱ्यो छोडेन यी मासिनेमा पऱ्यो अब मगरहरूले त्यो लाउरेहरूले चाहिँ के गरेर जो सिपाही भयो पृथ्वीनारायण शाहलाई त खास गरी मगरले थेगेको त हो मगर नभए कसले लडाइँ लडिदिने को थियो मगर र गुरुङले थेगे त्यसो भने उनीहरूको सिपाहीहरूलाई चाहिँ बुद्ध धर्म मान्थ्यो पहिला तर सिपाही भएपछि उनीहरू त हिन्दू हो उनीहरू नमासिनेमा राख्यो त्यो अपराधको पनि एउटा सीमा हुन्छ भनेको त त्यो बुद्ध धर्म माथिको आक्रमण पनि भएन र बुद्ध धर्म माथिको आक्रमण अनि पहिला बाहुनहरू आफै गाई खान्थे तपाईँले बाहुनले गाई खान्थे पहिला हिन्दू यो बुद्धको समयको पाली साहित्य पढ्नुहोस् सबै बाहुनले मात्रै हो गाई खाने अरूको त्यो चान्सै थिएन बाहुनले जब होम लाउँथ्यो 1000 गाई काट्नु पर्थ्यो अनि 1000 बाहुन बसेर त्यो गाई खाएर सिध्याउँथ्यो तपाईँले नयाँ कुरा गर्नुभयो त अहिलेको बाहुनले त गाई खानुहुन्न भनेर यो त यस कारणले गौतम बुद्ध जब भावहरूमा आए उनको धर्म फैलियो उनले चाहिँ प्राणी हिंसामाथि रोक लगाए किन लगायो भन्दा इन्डियामा त खेतीपाती सुरु भएको थियो अनि छोरो जति चाहिँ काटेर गाई नै काटेर खाइदिएपछि छोरो कहाँबाट हुन्छ र के जोत्ने बुद्ध धर्मको ठुलो चाहिँ प्रभाव छ यसमा अनि पछि के भयो भने बुद्ध धर्मलाई हिन्दूले जित्यो हिन्दूलाई मुसलमानले जित्योपछि मुसलमानले पनि गाई खान थाल्यो अब बाहुनलाई अप्ठ्यारो भयो त्यो कल्चरै हेर्नुहोस् न त्यहाँ अनि उनीहरूले गाई खान हुन्न यो माता भनेर त्यो मुसलमानलाई रोक्नलाई भने अब नेपालमा त मुसलमान त थिएन यहाँको आदिवासी भनेको त कस्तो भने आदिवासीको विशेष त दुईवटा छ हो म यो गाई खाने र नखानेको कुरा हो यहाँनिर जोडिन आयो कि अब गाई भनेको कस्तो छ भने आदिवासी संसारको सबैको भोज नै गाई संसारभरिका आदिवासीहरू त्यो बाहुन पनि आदिवासी हुँदा खान्थे उसको पनि भोज त्यही
अहिलेका संसारभरिकै मान्छेको चाहिँ गाई जाति भनौँ न। अब हाम्रो तामाङ यहाँको भोटेहरूले गाई खाएन, किन खाएन भने हामी त लेकामा बस्यो भएकोले चौरी जाति खाइयो। चौरी गाई, चौरी गाई नभनौँ, चौरी। हाम्रो गाई भन्ने त छैन, चौरी भन्छ। चौरी, याक, भेडा, माथि बाख्रा पनि हुँदैन, च्याङ्ग्रा हुन्छ। त्यो लामो भुत्ला भएको त्यो च्याङ्ग्रा भनेको पनि एक किसिमको भेडा हो, त्यो बाख्रा हो होइन। हामीले खाने त्यस्तो। त्यसो भएर हामी भोटेले त्यो गाई भन्ने खाएन। तर हामीले ओह्रालो झरेपछि के गर्यो त, गाई भेट्यो। त्यही थियो नजिकमा, त्यही नजिक, त्यही भेटिन्छ, त्यही खायो होइन। पहाडमा भैँसी थिएन, भैँसी खायो। ए माथि हुँदा चौरी खायो, तल आउँदा त्यही भेट्यो, त्यो अलिक गाई खायो। सुँगुर भेट्यो, सुँगुर खायो। गाई भेट्यो, गाई खायो। बाख्रा भेट्यो, बाख्रा खायो। मान्छे जे भेट्यो त्यही त खान्छ होइन। त्यसैले चाइनिज होस्, संसारभरिका कुहिरे होस्, होमोस्यापियन सबैको प्राचीन खाना के हो? गाई नै। अहिले हिन्दूहरूको पनि हो, हिन्दूहरूको पनि प्राचीन खाना गाई नै। तर अलिक स्पर्श पारिदिनुहोस् त, अहिलेका हिन्दूहरूले चाहिँ गाई खान हुन्न भनेर किन भनेको? त्यो त राजनीति गरे, धर्ममा राजनीति गरे। कसरी? अब मुसलमानले खायो, मैले भने नि मुसलमानले खायो, अरूले खायो। अनि यिनीहरूले चाहिँ हाम्रो गाई उसले खाएको हुनाले हामी नखाने, त्यसलाई पवित्र मान्ने, आमा मान्ने भनेर त्यसमा फुलबुट्टा हाल्नु थाल्यो। तर पहिला गाई खाने चाहिँ उनीहरू नै हुन्। धेरै धेरै गाई खाएर बुद्ध धर्मले रोक्नु पर्यो, गाई खानु हुँदैन भने। ए हिन्दूवालाहरूले धेरै गाई खाएर मास्न थाले होइन। बुद्धिस्टहरूले प्राणी हत्या बन्द गर भन्यो होइन। अनि त्यो जोत्ने गोरु पनि खान थाले, गाई मासिन थाल्यो। अनि यो प्राणी हत्या रोक्नुपर्छ भनेर बुद्धहरू आए। आएपछि अनि एक किसिमले त्यो रोकिएको थियो, अलिअलि त खान्थ्यो। तर व्यापक रूपमा पूजै गरेर खाने काम त बन्द भएको थियो। मुसलमानहरूले आयो, फेरि हिन्दूहरूलाई त लफा पार्यो। उनी त खाइरहेको थियो पहिलेदेखि, खान्थ्यो। उसले इन्डिया पनि खायो, यता बुद्धिस्टहरू खाएका। त्यसो भएकोले के हो भने नेपालमा आदिवासी जनजाति सबैले गाई खायो। तर इन्डियाबाट जो क्षेत्री बाहुनहरू आयो, राजपूतहरू आयो, यहाँ शासन हिन्दू संस्कारवाला, हिन्दू संस्कार आयो, उनीहरूले गाई छोडेको थियो, गाई खान छोडेको थियो। अनि यहाँ आउन साथ चाहिँ गाई खानेमाथि प्रतिबन्ध सुरु भयो। तामाङ, मगर, गुरुङ, थारू, जति राई, लिम्बू जो जनजाति भन्ने थिए सबैले गाई नै त खान्थ्यो। जङ्गलमा गाई नै पाउँथ्यो, गाई नै खान्थ्यो। सुँगुर पाउँथ्यो, सुँगुरै खान्थ्यो। बाख्रा पाउँथ्यो, बाख्रै खान्थ्यो होइन। भेडा पाउँथ्यो, भेडै खान्थ्यो। घोडगधा पाउँथ्यो, त्यही खान्थ्यो। जे पायो समयअनुसार जे पायो, जहाँ जे पायो त्यही खान्थ्यो। तर त्यो प्रतिबन्ध लाग्यो, त्यो प्रति चाहिँ प्रतिबन्ध लाग्यो हिन्दू संस्कार। हिन्दू संस्कार त्यो भएर अब अहिले यसलाई लिएर हो यो पछिल्लो चरणमा निरपेक्ष भन्ने राजा महेन्द्रसम्मले त अब हिन्दू राज्य बनायो। पृथ्वीनारायण शाह, जङ्गबहादुर, राजा महेन्द्र, यी त एउटै कोटिका सामन्तवादी हिन्दू अधिनायकवादी थिए। तिनले यी काम गर्यो, त्यसका विरुद्ध पनि हामी लड्यौँ। 46 सालमा पञ्चायत गयो, अनि त्यसको 20 वर्षपछि राजै गयो होइन। त्यो त आखिर त कुनै चिज त स्थायी त रहेन, गयो। अब अहिले आएका नयाँ राजाहरूले पनि गाई खानु भन्न थालेछन्। अनि धर्मनिरपेक्ष पनि हुनुहुन्न, देश हिन्दू राज्य हुनुपर्छ भनेर अहिले उफ्री संविधानमा धर्मनिरपेक्ष लेखा छ नि त। लेखेको छैन, त्यो लेखेर पनि त्यसमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यसलाई चाहिँ स्पष्टीकरण दिएको छ क्या, सनातन धर्म मान्ने भनेर त्यसलाई विकृत गरेर हिन्दू राज्य बनाएको छ। क्रस गरिदिएर त्यसलाई चाहिँ विकृत गरिदियो क्या, त्यसलाई एउटा स्पष्टीकरण दिएर। अब अन्तरिम संविधानमा धर्मनिरपेक्ष भएकोले हटाइहाल्न शब्द त मिलेन, तर त्यसलाई विकृतीकरण गरिदियो पछि संविधान सभाले। यो नयाँ संविधानले क्या 72 सालमा बनेको अहिलेको चाहिँ यो अब यो सत्तामा चाहिँ यथास्थितिवादीहरू आए, पुनरुत्थानवादीहरू आए। उनीहरूले त्यो माओवादी जनयुद्धले अलिअलि ल्याएको जुन प्रगतिशील कदम थियो त्यसलाई पनि के गर्यो, उल्टाइदियो।
बुझ्नु भएन। त्यसमा त्यही माओवादीहरू पनि पसेको छ। पसेको। प्रचण्ड त त्यही थियो नि त, बाबुराम त त्यही थियो। संविधान बनाउनु त तिनै हुन् नि त। हिजो लडेर धर्मनिरपेक्ष आन्दोलन अघि ल्यायो, अगुवाई गरे। अहिले त्यसैको विपरीतमा आफैले संविधानमा छाप हाने। उल्टो दिशातिर गयो। उल्टो दिशा। अब यसले गर्दा मैले भने के भने नेपाल चाहिँ जसले जे भनोस् इतिहासले के हो भने बहुधार्मिक देश हो, बहुजातीय देश हो, बहुसांस्कृतिक देश हो। यो सबैको धर्म संस्कृतिको रक्षा राज्यले गर्नुपर्छ। राज्यले गरिदिनु पर्यो। राज्य कुनै एउटा धर्मको हुँदैन। राज्यको धर्म हुनु भयो। राज्यको धर्म हुँदैन। राज्यको जब धर्म हुन्छ त्यहाँ चाहिँ क्रुसेड हुन्छ क्या, मार्काट सुरु हुन्छ। त्यो दमन गर्छ। किन जस्तो राज्यले बुद्ध धर्म मान्यो, बर्मा बुद्ध धर्म राज्यले मानेको हुनाले मुसलमानमाथि कहिलेकाहीँ के हुन्छ, त्यहाँ दमन हुन्छ। यहाँ हिन्दू धर्म राज्यले मानेकोले बुद्ध धर्ममाथि दमन हुन्छ। मुस्लिम होइन भएको छ। अब इन्डियामा धर्मनिरपेक्ष भने पनि यो मोदीहरूले चाहिँ हिन्दू धर्मको राज्य बनाउँछु भनेकोले मुसलमानमाथि दमन भयो। तपाईँको ओलीकै राज्य गुजरातमा केही वर्ष अगाडि मुसलमान विरुद्ध चाहिँ दङ्गा फसाद गरे हिन्दूहरूले र 200 मुसलमानहरूको चाहिँ 7 दिनभित्र चिहान भयो, हत्या गरे। अनि त्यो हत्यामाथि हिन्दूहरूले के गर्यो, नाचगान गर्यो, खुसियाली मनायो। ल हेर्नु कस्तो अचम्म छ। मान्छे जाति त एउटै हो नि, आर्य नै हो नि। ऊ पनि हिन्दू पनि आर्य हो, ऊ पनि आर्य हो। धर्म पो फरक हो। त धर्मको नाममाथि अर्कालाई दमन गरेर भाइ मार्दा खुसियाली मनाउने भनेको कस्तो धर्म के रहेछ? त्यस्तो धर्मलाई राज्यले मान्नुहुन्छ? त्यो कुरो त जहाँ पनि लागु हुन्छ। महेन्द्रले सुरु गरेको थियो, पृथ्वीनारायणले सुरु गरेको थियो, जङ्गीले कानुन बनाएर लागु गर्यो। महेन्द्रले पनि त्यसलाई चाहिँ कडाइका साथ लागु गरायो। तर आखिर त्यो कुरो त टिकेन, उसको राज्य सत्तै टिकेन। अब अहिले आएर नयाँ राजाहरूले पनि त्यही कुरा गरेको छ, हिन्दू राज्य बनाउनु पर्छ भनेको छ। अनि त्यसको अर्थ के हुन्छ भने नेपाल बहुजाति हो, बहुधार्मिक देश हो, बहुसांस्कृतिक देश हो भन्ने कुरालाई बिर्सिनु खोज्दैछ। एउटा भनाइ के छ भने यहाँ 80% हिन्दू छ, त्यो भएर हिन्दू राज्य बनाउनु पर्छ। राज्यको दमनमा यस्ता 80-90% देखिन्छ। तर तपाईँ खुल्ला छोड्दै जानुहोस् उनको तथ्याङ्कमा। अनि उसले त बनाउँछ, फेरि हुन्छ पनि। किन हुन्छ भने 250-300 वर्ष राज्यले दमन गरेपछि त्यो अधर्मीले पनि म यो धार्मिक हुँ भन्छ कि हिन्दू हो भन्न बाध्य भयो। 40% जनजातिले पनि धेरैले तामाङ बाहेक, शेर्पा बाहेक, होइन गुरुङ बाहेक अरूले हिन्दू त भन्छ नि भन्छन्। तर उसको आफ्नो व्यवहारमा त आफूलाई हिन्दू त भन्दैन। अहिले मगरको आफ्नै छ, होइन गुरुङको आफ्नै छ, राई लिम्बूको आफ्नै छ। भन्दा हिन्दू भने पनि व्यवहारमा बाहुन त पढाउँदैन, हिन्दू त रहेन। संस्कार त उसले आफ्नो गर्छ। अनि जनजाति महासङ्घले पनि 2047 सालमा पहिलो जनजाति महासङ्घ खडा हुँदा के भन्यो भने हामी आदिवासी जनजातिहरू हिन्दू होइनौँ, हाम्रो आफ्नै धर्म छ, संस्कार छ। किन हामी जातपातभित्र पर्दैनौँ, होइन? हाम्रोमा जात व्यवस्था छैन। तामाङभित्र बाहुन पनि छैन, दलित पनि छैन, एउटै छैन, वैश्य पनि छैन। जो तामाङ छ तामाङ मात्रै छ। थर त छ, तर त्यो उच्च निच छैन, सानठुलो छैन, सबै एउटै छ। राईको पनि त्यही हो, थारूको पनि त्यही। कस्तो राम्रो रहेछ है पहिलेदेखि। हामी कहाँ चाहिँ हमाल भनेको छेत्री, अर्को भनेको बाहुन, अनि बाहुनलाई छेत्रीले खुट्टा ढोग्नुपर्छ भन्ने हाम्रोमा छैन। सब बराबर छ, सब बराबर। हाम्रोमा कसैले कसैलाई खुट्टा ढोग्दैन। अनि ढोग्दा पनि के गर्छ भने नातिले बाजेलाई पहिला ढोग्यो भने पनि बाजेले पनि निहुरेर है फर्काउँछ। तिमीले पहिला ढोगे पनि हामी समानै हो भनेर उसले पनि। खुट्टा ढोग्ने चलन छैन हिन्दूमा जस्तो। मेरो छोराले मेरो खुट्टा ढोग्दैन। मैले पनि निहुरेर उत्तिकै निहुरेर नमस्कार गर्नुहोस्। अनि मैले हात यसो पहिला उसेरै ढोग्छु, अनि हात यसो गरेर उसको शिर उठाउँछु। अच्छा, हाम्रो कल्चर हेर्नु कति फरक छ। क्षेत्रीहरूले आशिक दिने भनेको यसो गर्छ, यो त दमन गरे हो। माथिबाट यसरी
राख्छ राखेपछि त उसलाई नबढ भने हो नि बढ चाहिँ तिमी के जाति ठुलो मान्छे हो भन्ने हात चाहिँ माथि राख्दियो भाग्यमानी भएछ भाग्यमानी भन्ने तर हाम्रोमा चाहिँ त्यस्तो होइन उठाउने हो नि त्यसको सङ्केत हो त्यो त्यो उठाउने हो ऊ निहुर्यो नि उठ भन्ने हो अनि हाम्रो लामाहरूले पनि यसो गर्दैन त्यसो गर्छ यसो मात्रै गर्छ के अरे सुखी भव भन्छ सुखी हुनु सुखी हौ यसो मात्रै गर्छ यसो मात्रै त्यो कल्चर हेर्नु त कति फरक छ अब सर यो जस्तो यो अब विभिन्न धर्म अनुसारका समुदायहरू छ नेपालमा विभिन्न संस्कृतिहरू छ अब यो संस्कृतिभित्र अथवा यो धर्मभित्र रहेका संस्कृतिभित्र चाहिँ यो धर्म र संस्कृतिको जुन बजाङ बजाङ पारेको छ यसभित्र वैज्ञानिक कुराहरू अनि रूढिग्रस्त कुराहरूलाई अब छुट्याउनु पर्ने होला नि त होइन राज्यले पहिलो काम के गर्नुपर्छ भने कुनै धर्मको पक्ष लिनु हुँदैन राज्य त निधर्मी हो राज्य भनेको त मान्छे त होइन निरपेक्ष भने त्यही भएर त्यो भएर ऊ त निरपेक्ष हुनु पर्यो र उसले कानुन पनि हेर्नु पर्यो कसैलाई धर्मको नाममा मन्दिर मठ मन्दिर बिहार गुठी पैसा दिने कसैलाई दिने कसैलाई नदिने गर्न भएन त्यो काम गर्नु एउटा कुरो त्यो गर्नु अरू कुरा चाहिँ कल्चर भनेको त सधैँ ब्याकवर्ड हुन्छ कि अगाडिको मान्छेले मानेको छ त्यसलाई आधुनिक गराउनु राज्यले नयाँ नयाँ कल्चरको विकास गर्नु आधुनिक के हो जस्तो हामी कम्युनिस्टको राज्य आयो भने के गर्छौँ सराबा हारा वर्गीय कल्चरको विकास गरिदिनु पऱ्यो हामीले सामन्ती कल्चर यही कल्चर बोकेर हिँड्नुहुन्छ यो त सामन्ती कल्चर त्यसको लागि अहिलेको कल्चरमा के परिवर्तन गर्ने यसमा त अब त्यसलाई त पर्गेलेर अब हरेककोलाई हेर्नुपर्छ सबैको हेर्नु पर्यो तर अहिलेको चाहिँ सामन्ती कल्चर हो त्यसलाई पुँजीपतिहरूले यहाँको चाहिँ यो दलाल पुँजीपतिहरूले एडप्ट गरेर साम्राज्यवादी कल्चर पनि यहाँ मिसाएको छ अब यहाँ कल्चर त कुन सामन्ती हो कुन तपाईँको चाहिँ साम्राज्यवादी हो अब छुट्याउनु गाह्रो बनाइदियो मिसाइसक्यो अब हामीले चाहिँ त्यसलाई उल्टो पारेर सर्वहारा वर्गीय कल्चर मधुरको कल्चर के हुनुपर्छ बुझ्नु अब एउटा भन्नुहोस् न हामीले त दसैँ तिहार अलि यो मठ मन्दिर अब जे होस् त्यसको सट्टा त के गर्नु पर्यो भने मे दिवसलाई के गर्नु पर्यो विश्वको सर्वहाराको चाहिँ संस्कृतिको दिन बनाउनु पर्यो त्यसलाई स्थापित गर्दै लानु पर्यो त्यो दिन सबैले खुसियाली मनाउनु पर्यो त्यो कल्चरको निम्ति चाहिँ हात उठाउनु पर्यो ला गर्नु पर्यो अगाडि बढ्नु देखाउनु पर्यो गरेको पऱ्यो त्यसलाई 3 दिन बिदा दिनु पर्यो त्यस्तो अनेकौँ कल्चरहरू हामीले खोज्दै जाँदा किन पाउँदैन त्यस्तो चाहिँ चिनमा रुसमा त्यसको डेभलप गर्यो नि भेटनाममा गर्यो हामीले पनि गर्न सक्छौँ सक्दैन अनि कति जातीय कल्चरहरू हुन्छ ती कल्चरहरूलाई हामीले के गर्नुपर्छ भने त्यसको त्यो सामन्तवाद चाहिँ हटाइदिनुपर्छ कि रूढिवाद त्यसमा जो रूढिवाद छ त्यसलाई हटाउनुपर्छ तर जातीय कल्चर मास्नु हुँदैन किन मास्नु हुँदैन भने त्यो प्रकृतिसँग जोडिएको छ नि बुझ्नु होइन जातीय कल्चर जस्तो चिनमा पनि मान्छेले निर्माण गरेको समाजले निर्माण गरेको समाजले त्यो भाषा समाजले निर्माण गरेको छ नि भाषा त्यस्तो चाहिँ के हुन्छ भने मान्छेले त्यसलाई हटाउनु हुँदैन तर त्यसलाई अपडेट गर्नु आधुनिकरण गर्नु विकसित गरिदिनु पर्यो जस्तो चिनमा 56वटा जाति छ तिब्बतमा जानुहोस् तपाईँ आफ्नै ड्रेसमा आफ्नै भाषामा सबै कुरा गरेको पाउनु कानुन आफ्नै भाषामा छ युनिभर्सिटी आफ्नै भाषामा चल्छ होइन बोलीचाली आफ्नैमा छ लेख्छ आफ्नैमा सबै कुरो चलेको छ त्यसलाई तपाईँले जीवन्त गर्नुपर्छ तर हिजो त्यहाँ राजाको कथा पढ्छ भने आज मजदुर आन्दोलनको कथा पढ्नु बदलियो आज जनजातिको चाहिँ आन्दोलनको कथा पढ्छ
आज महिलाको चाहिँ सङ्घर्ष कथा पढ्छ। हिजो सामन्तको कथा थियो भने आज मजदुरको आन्दोलनको मजदुरको मुक्तिको लागि गरिएका काम संसारभरि के भयो त्यो पढ्नु पर्यो। अहिले पढ्नु पर्यो, अहिलेको विषय पढ्नु पर्यो होइन। त्यो कल्चरको चाहिँ हामीले विकास गर्ने हो। हामीले यी सबै कल्चरको विरुद्ध हामी उभिन्छौँ। तर के को कल्चरको विरुद्ध भन्दाखेरि सर्वहारावादी संस्कृतिको पक्षमा हामी उभिन्छौँ। त्यो पक्ष के हो भनेर त्यसको खोजी गर्नुपर्छ। त्यसका एक्सपर्टहरू हुन्छन्, अन्तर्राष्ट्रिय एक्सपर्ट ल्याउन सकिन्छ, सबै कुरा गर्न सकिन्छ, नयाँ नेपाल बनाउन सकिन्छ। त्यसमा दुईवटा कुरालाई हामीले ध्यान दियौँ। एउटा सामन्ती कल्चर, साम्राज्यवादी कल्चरलाई हामीले हुर्कन दिँदैन। यो अहिले साम्राज्यवादी कल्चर विदेशी हस्तक्षेप गर्छ नि कल्चरको हिसाबले, यसलाई कसरी रोक्ने होला? अब के छ? आफ्नो राज्य नभइकन रोक्न सकिन्छ। हामीले अहिले आन्दोलन उठाउने कुरा हो। अब राज्यले घरभित्रै तपाईँको चाहिँ नाङ्गो नाच चाहिँ टिभीमा ल्याइदिएछ, राज्यले पो रोक्नु पर्यो त। राज्यले नरोकेपछि के हुन्छ? घर घरमा चाहिँ नाङ्गो नाच नाच्ने भयो। त्यो सर्वहारा कल्चरमा पर्छै पर्दैन? त्यो परेन होइन। यो सामन्ती कल्चर दसैँमा चाहिँ एकदम उहाँ एउटा त्यहाँ बारा जिल्लामा छ गढीमा त्यो बलि दिने ठाउँ हजारौँ राँगाहरू लडाएर त्यहीँ छोडेर गयो। त्यो नखाने रहेछ मासु। कसले खान्छ? जस्तो जसले ल्याएर काट्यो त्यो नलग्दो रहेछ है, त्यही छोडेर हिँड्ने रहेछ। त्यही छोडेर अनि त्यो के हो? त्यसले हैजा फैला, त्यो दूषित बनायो, पुरै बनायो। त्यसले त पुरै जिल्लै दूषित बनाउँछ। त्यसको रक्षा कसले गर्ने? त्यसको कल्चर बचाउनुहुन्छ? त्यो कल्चर बचाएर काम छैन। त्यो त कल्चर बचाउनै हुन्न। त्यो त अहिलेको प्रगतिशील भन्नेहरूले नै त्यसको विरोध गर्न सक्छ। त्यो राज्यले रोक्नु पर्थ्यो होइन त? राज्यले रोक्नु पर्थ्यो, रोक्दैन। अनि हाम्रै चाहिँ त्यही धर्म मान्ने पनि मानिसहरूले पनि यस्तो नचाहिने काम चाहिँ नगरौँ है, धर्मको नाममा भन्नु पर्थ्यो होइन। धर्मको नाममा प्राणीको हत्या किन गर्नु? प्राणी पनि प्रकृतिको हाम्रै दाजुभाइ त हो। मान्छे पनि प्रकृतिको एउटा अङ्ग हो। ऊ पनि प्राणी हो, प्राणी नै हो। प्राणी हो। ऊ अबोध भयो, हामी जान्ने भयो। अनि बाउले स्वर्ग तराउनु निम्ति त्यो अबोध बालकलाई काट्न पाइन्छ त? उल्टो भयो त, काट्न त हुँदैन। अनि त्यसलाई चाहिँ संस्कृतिको नाममा बाटोमा लडाएर हिँडेपछि त्यो गाउँको मान्छेको दुर्दशा के होला? त्यो राज्यले हेर्नुपर्ने हो नि। त्यस्तो संस्कृतिलाई हामीले हुर्काउनु हुँदैन। त्यसलाई राज्यले, हाम्रो राज्य आयो भने हामीले पहिलो काम त्यही गर्छ। अब ओलीको राज्यमा के गर्छ त्यो त देख्नु देख्यो। प्रचण्डको राज्यमा होइन, काङ्ग्रेसको त कुरा छोडिदियो। अनि यिनलाई कम्युनिस्ट भन्ने, यी त दम्भी महेन्द्रवादीहरू हुन्। यिनको कुनै नयाँ कुरै छैन। सामन्ती संस्कारलाई बोकेर हिँड्ने हुन्। त्यसो हुनाले यिनीहरूलाई त कम्युनिस्ट भएर भन्ने मानिसहरू देख्दा पनि मलाई चाहिँ अचम्म लाग्छ। कम्युनिस्ट भन्नै नमिल्ने जस्तो। कम्युनिस्टका नाममा नाम त जे राखे हुन्छ नि, तपाईँको नाम रामबहादुर राखे पनि भयो, भीमबहादुर राखे पनि भयो, त्यो त एउटा परिचयको कुरा हो। परिचय। तर भित्र के छ भन्ने कुरा होला नि त। उसले गरेको काम कम्युनिस्ट हो कि कम्युनिस्ट नै हो, साधारण तपाईँको प्रगतिशील काम गरेको हुन्छ होइन। धर्मको नाममा, राम मन्दिरको नाममा खर्च गर्नु सट्टा त्यो पैसा चाहिँ विकासमा लगाएको भए कति हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला। अब यो धर्म कल्चरभित्रको चाहिँ राम्रो पक्षलाई बचाउनको लागि हामी जस्तो युवाहरूले अब के गर्ने त सीताराम सरलाई भन्नु पर्यो? पहिला हामी यङ छँदाखेरि कम्युनिस्ट पार्टीले यो कल्चरको अभियान चलाएको थियो। हामी सर्वहारावादी चाहिँ कल्चर हो हाम्रो भन्ने होइन। यो पुष्पलालको चाहिँ ठुलो योगदान थियो। पछाडि के हो भने सत्तामा यो राजावादीहरू, ब्राह्मणवादीहरू आउनु थालेपछि यसको क्लासै हुन थाल्यो। अब हाम्रो कार्यकर्ताले धर्म के हो, कल्चर के हो, मार्क्सवादले त्यसलाई कसरी हेर्नुपर्छ भन्ने कुरोको स्कुलिङै भयो। नभइसकेपछि कम्युनिस्ट आन्दोलनले के गर्यो भने राजनीतिक कुरा त गर्यो, तर मान्छे बदलिने त कल्चरबाट हो। संस्कार बदल्ने कुरा गरेन, गरे पनि छोड्यो होला।
अनि जब कल्चरली तपाईँ बदलिनुहुन्न, कल्चर चाहिँ तपाईँको संस्कृति सम्बन्धी नै छ। कोही दसैँ मान्ने छ, तिहार मान्ने छ, या कुनै चाहिँ धर्मको चाहिँ दिनमा पूजा गर्ने छ, ठुलाबाट आशीर्वाद लिने छ भने अनि तपाईँ कम्युनिस्ट हुँदाखेरि ओली जस्तो नभए के हुनु? ओली त गुन्डागिर्दी गरेर हिँडेको छ होइन? उसको कम्युनिस्टको नाममा त गुन्डागिर्दी छ। उसका मान्छे आफू जस्तो छुचो बोल्छ, सबै मान्छेलाई त्यस्तै बोल्ने बनाएको छ। लडाइँ झगडाको मात्रै कुरा गर्छ, परिवर्तनको कुरा गर्छ, राज्यको कुरा गर्छ गर्दैन। ऊ त इन्डिया मोदीले हिन्दू धर्मको राज्य बनाउन लागेको छ, मैले पनि त्यो बनाएँ भने सबै क्षेत्र बाहुनले मलाई भोट हालिदिन्छ र म सधैँ प्रधानमन्त्री भइरहन्छु भन्ने तपाईँको चाहिँ प्रतिक्रियावादी सोचबाट अघि बढेको छ। विकासवादी सोच छ र त्यो मार्क्सवादी सोच हो। त्यस्तो सोचले हामीले बनाउनु हुन्छ। कम्युनिस्ट भनेको जातमा तामाङ हुनसक्ला, बाहुन हुनसक्ला, छेत्री होला, दलित होला, जेसुकै होला। जब ऊ कम्युनिस्ट भयो, कम्युनिस्ट मोरालिटी उसको चाहिँ हुनु पऱ्यो क्या, जातीय होइन। कम्युनिस्ट भन्ने अनि म त बाहुनको छोरा हौ, दसैँ मान्छु भनेर हिँड्न पाइन्छ? कम्युनिस्टको आफ्नो धर्म हुन्छ, त्यो भनेको सर्वहारावादी धर्म हो कि होइन? सर्वहारावादी धर्म छोड्ने, म त बाहुनको छोरो हो, जन्म त बाहुनको ठाउँमा जन्मियो होला, काहीँ न काहीँ त मान्छेको जन्म हुन्छ नि कुनै कुनै जातिमा। तर ऊ कम्युनिस्टमा परिवर्तन हुनु पऱ्यो नि त, कम्युनिस्ट कार्यकर्ता हो भने। कम्युनिस्ट भन्ने अनि सबै लेगासी चाहिँ बाहुन, अर्थात् म चाहिँ तामाङको घरमा जन्मिएँ अनि मेरो पुरै लेगासी चाहिँ लामाइजम हो त। म पनि त 10औँ 20औँ पुस्तादेखि मेरो पुर्खा त सबै लामै त हो। भने त्यहाँभित्रको रूढिवाद बोकेर हिँड्नु भएन होइन, कल्चर मान्नु पर्यो। लामाइजम बोकेर हिँड्नुहुन्छ त? त्यो ब्राह्मणवादी चाहिँ विचार बोकेर हिँड्नुहुन्छ कम्युनिस्टले। त्यसको असल पक्ष रहेछ भने के छ विश्लेषण गरेर त्यसलाई ल्याऊ। कतिपय काम लाग्ने छ भने त छलफल त गरी, तर त्यो धर्म, त्यो धार्मिक सिद्धान्त बोक्नु हुँदैन। हाम्रोमा कम्युनिस्ट आन्दोलनमा फस्टाएको मुख्य चाहिँ कल्चरली हामी चेन्ज भएन। पार्टीले नै त्यो स्कुलिङै चलाएन, पार्टीलाई नै थाहा भएन। अब ओली जस्तो नेता हो चाहिँ त्यसले कुन स्कुल चलाउँछ? के क्लास चलाउँछ? त्यो त पशुपतिमा चाहिँ के हजारी के पो सुनको चढाउनु भयो, जलहरी सुनको चढाउनु जाने भनेपछि त्यसको बुद्धि कति तल रहेछ? त्यसले मार्क्समा पढेको रहेछ। त्यसो भएकोले सबै समाज इतिहासले हामी एउटै आमाको सन्तान, काला गोरा पहेँला होस्, दलित होस्, जनजाति होस्, सबै एउटै। विभिन्न परिवेशले हामी अलग ठाउँमा पुग्यौँ, अलग अलग परिचय भयो अनि दम्भको कारण ठुला साना भयो। तर त्यो त हिजोको इतिहासको कुरा हो। तर अहिलेको जमानामा 21औँ शताब्दीमा त्यो कुरोलाई थेगेर राख्नु हुन्छ? कम्युनिस्टले त के, काङ्ग्रेसले, जोसुकै प्रगतिशील मान्छेहरूले त्यस्तो सोच्नु हुँदैन। धर्मका नाममा विभेद, संस्कृतिका नाममा विभेद, जातिका नाममा विभेद होइन, अनि धर्मको नाममा राजनीति, जातिका नाममा राजनीति, भाषाका नाममा राजनीति, त्यो कुरोका विरुद्ध हामी कम्युनिस्टले त लड्नुपर्छ। सामान्य मानवतावादी सबैले लड्नुपर्छ। किन भन्दाखेरि अन्याय अत्याचार भनेको पुरुषले महिलालाई गरे पनि हुन्छ, महिलाले पुरुषलाई गरे पनि भयो, बाहुनले दलितमाथि गरे पनि भयो, जनजातिले दलितमाथि गरे पनि भयो नि। त्यसैले जातीय, क्षेत्रीय, लिङ्गीय, तपाईँको चाहिँ भाषिक जुनसुकै कुरोको चाहिँ दमन उत्पीडन छ भने त्यसका विरुद्ध सर्वहारा वर्गीय राजनीति उभिनुपर्छ। सर्वहारा वर्गीय राजनीति, पुँजीवादी राजनीति त त्यसको पक्षमा उभिएको छ। सर्वहारा वर्गीय राजनीति चाहिँ त्यसको विपक्षमा उभिनुपर्छ। त्यसो हो भने हामीले गरी खान्छौँ, होइन भने हामी पनि दसैँ आयो अनि सबै टिका लगाउन पुग्छौँ भने चाहिँ के हो? आशीर्वाद थाप्नु। कम्युनिस्ट आन्दोलनमा त धेरै ठुलो सङ्कट छ। स्कुलिङै भएको छैन कल्चरको। अनि हिजो 10 वर्ष जनयुद्ध गरेको माओवादीहरू पनि मैले देख्दैछु, फेरि फर्किसक्यो। पुरै चाहिँ टिका लाएर नाचेर हिँडेर म देख्दैछु। भनेपछि त्यो भित्र पनि त स्कुलिङ भएन रहेछ नि। बन्दुक चलाएको त अन्तिम हतियार चलाएको नि। अन्तिम हतियार चलाउने मान्छेको
सांस्कृतिक ज्ञान हुनु पर्दैन? सांस्कृतिक पक्ष कमजोर रहेछ, कति कमजोर रहेछ। त्यही भएर क्लास कमजोर रहेछ। त्यही भएर उनीहरू यो संस्कारमा फर्किगयो नि। पुरानैमा हिजो दलित बिहा गर्यो, अहिले दलितलाई हेला गर्नु छोडेर हिँड्यो, अर्को ल्याइसक्यो। अर्को ल्यायो। किन ल्यायो भन्दाखेरि उसमा केही प्रयोग त गरेछ, तर कल्चरली उसमा ज्ञान दिए। केही समयको अभ्यास त भयो, तर निरन्तर जान सकेन। जानको लागि त क्लास चाहियो। त्यो समाजको लागि लड्न सक्ने क्षमता विकास गरिदिनु पर्यो। के को लागि लड्ने भन्दाखेरि त्यो संस्कारको विरुद्ध लड्ने भन्ने कुरा होइन। त्यसो भएले त्यस्तो कम्युनिस्ट आन्दोलनले जन्माउने ओली नै हो। त्यसको पराकाष्ठ हो कि संशोधनवादको पराकाष्ठ हो। अब ओलीबाट संशोधनवादीहरू झर्छ, बुझ्नु भएन कि। अनि यिनीहरू कहाँ सर्नु पर्छ भने यो दलाल पुँजीपति भनेको अर्ध सामन्ती अर्ध औपनिवेशिक समाज हो, त्यसको प्रतिनिधित्व त्यसले गर्छ। त्यो भनेको धार्मिक हिसाबमा, सांस्कृतिक हिसाबमा, भाषिक हिसाबमा, राजनीतिक हिसाबमा प्रतिगामी कदम हो। त्यसो भए नेपालमा कम्युनिस्ट आन्दोलन बडो कमजोर अवस्थामा छ, कम्युनिस्टको नाममा बदनाम भएको छ। तपाईँ हामी कम्युनिस्ट भन्नेहरूलाई पनि लाज भएको छ। आज हाम्रो पार्टीले क्रान्तिको कुरा गर्छ, परिवर्तनको कुरा गर्छ, तर अघि मैले दर्शनको कुरा गरेँ नि। दर्शन भनेको राजनीति हो, त्यो चाहिँ भ्रमबाट सृजना गर्छ क्या मान्छेले। त्यो भ्रम दिनु नसक्ने कम्युनिस्ट आन्दोलन सधैँ कमजोर रहन्छ। फेरि हामीले भ्रम दिनुपर्छ भन्ने छैन। जस्तो तपाईँलाई भनौँ न, त्यो नेपालको चुच्चे नक्सा बेच्ने त राजा महेन्द्र हो नि उति बेला। उसले के गर्यो भने त्यो चुच्चे नक्सा जुन बेच्यो त्यसलाई भ्रम दिनुको निम्ति आफूलाई राष्ट्रवादी भन्यो, काङ्ग्रेस र कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनेकै गर्यो, दमन गरिराख्यो। हामीले त्यसले बेच्यो भने हाम्रो कुरा जनताले पत्याएन, सुने। आखिर त हो रहेछ नि, उति बेलै दिएको रहेछ। आखिर त हो रहेछ होइन। अनि अर्को महाकाली बेच्ने ओली योभन्दा अघिल्लो चुनावमा राष्ट्रवादी हो, ठुलो राष्ट्रवादी बने। महाकाली बेच्ने राष्ट्रवादी हुन्छ। नेपाली जनताले चाहिँ त्यो भ्रमलाई चाहिँ सत्य हो भन्ने ठानेर भोट दियो, 2 चुनाव जिताइदियो। आखिर उ त भ्रम क्रिएट गरेर भ्रम पार्दै आएको रहेछ। त अहिले पनि एउटा भ्रम दिन्छ होइन। भ्रम दिनु उही सिपाही अहिले पनि आफू सत्तामा हुँदा एमसिसी पास गरौँ भनेर पेले अहिले गर्नुहुन्न भन्ने खालको यो हेरेर अर्को राष्ट्रवादी। यो भ्रमबाट मुक्त हुनुको निम्ति कम्युनिस्टहरूले पहिला आफू भ्रमबाट मुक्ति हुनुपर्छ, अनि अरूहरूलाई त्यो भ्रम हो भनेर चिर्न सक्नुपर्छ, त्यसलाई दबाब दिन सक्नुपर्छ, त्यसलाई जित्न सक्नुपर्छ। त्यसमा जहिले पनि राजनीति यो दर्शनबाट चाहिँ भ्रम दर्शनबाट सृजना भएर कम्युनिस्ट आन्दोलन चाहिँ के भएको छ, अलमल्लिएको छ। यसलाई उठाउनु नयाँ तरिकाले ओली जस्तोले, महेन्द्र जस्तोले बेला बेला भ्रम दियो होइन। त्यो भ्रमलाई हामीले चिर्नै सकेन। अनि नेपाली जनता पनि के छ भने आफै बौद्धिक खोज्ने खालको छैन। अगाडि जे आयो त्यो अल्छीपन छ नि, जनतामा पनि त्यो चाहिँ अल्छीपन छ। त्यो सत्य के हो भनेर नखोज्ने। अगाडि आउँछ त्यसलाई कि ठिक भनिदिने कि बेठिक भनिदिने तत्काल होइन। ठुलो भ्रम जहाँबाट आयो त्यही ठिक हो भने त्यही ठिक भनिदिने। जस्तो एमालेकोले ओली चाहिँ राष्ट्रवादी हो भन्ने भ्रम छर्यो नि, उसको कार्यकर्ता पनि बेसी हल्ला ज्यादी गर्यो। हो भयो, जनताले हो भन्दै हिँड्यो, बुद्धिजीवी भन्नेले पनि हो भन्दै हिँड्यो। अब हिजो महाकाली बेच्ने मान्छे राष्ट्रवादी हुन्छ भने कसरी पत्याउने? अनि ऊ प्रधानमन्त्री हुने साथ चाहिँ अरुण तेस्रो बेचिदियो। अहिले उहाँ तिब्बतको सिमानामा अरुण तेस्रो बन्दैछ, पुरै इन्डियन फौज बसिएको छ। त्यो चाइनाले हेरेको छैन होला, हेरेकै होला नि। कुनै दिन चाहिँ त्यो चाइनाले रियाक्ट गर्यो भने के हुँदैन त, उनीहरू लड्ने, हामी चाहिँ मिचिने हुन्छ। त्यसो भएकोले यो एमसिसीको केस त्यही हो। एमसिसी त यो पास गर्ने कुरै भएन होइन। यिनले ढिलो छिटो पैसा खाइसकेको छ, बेच्छ, पास गर्छ, खाइसकेको छ पहिले।
किनभने यिनीहरूले कमिसन 30-35 खाइसकेको आरोप छ। अर्ब त ल्याइसकेका छ। अब बाँकी होला त्यही 20-25 अर्ब। अनि त्यत्रो खाइसकेपछि पास नगरी हुन्छ? त्यो ओलीले जेसुकै भने पनि त्यो मैले सत्तामा आएर पास गर्नु पाएँ, विदेशीले मलाई स्याबास दिन्थ्यो भन्ने कुरा हो क्या। हुँदा हुँदा अहिले त शेरबहादुर पुग्यो, उसको टाउको दुखाइ भएको छ। तर त्यो पास नगरी हुन्छ? उसले नेपाली जनताको आन्दोलनको बलमा मात्रै त्यो चाहिँ रोकिन्छ। नेपाली जनताले त्यो बुझ्नु पर्यो। राष्ट्रवादी हो यदि नेपाली जनता, राष्ट्रवादी त म भन्दिनँ, देशभक्त हो। देशभक्त। राष्ट्रवाद भनेको चाहिँ फेरि अर्कै अर्थ लाग्छ। अर्को अर्थ लाग्छ त्यो। राष्ट्र भनेको जाति हो, त्यो त जातिवादमा जान्छ। उसले फेरि अर्को दमन गर्ला फेरि। अर्को दमन गर्ला। राष्ट्र भनेको संस्कृत हो। अब यसलाई चाहिँ बङ्गालीमा जाति भन्छ। यता हाम्रो नेपालमा चाहिँ त्यसको खासै नेपाली शब्द नभएकोले त्यही बरो गरेको छ। जाति भनेको छ राष्ट्र। कहिलेकाहीँ राष्ट्रलाई राज्य, युरोपमा चाहिँ राष्ट्रको राज्य पनि हुन्थ्यो, जातीय राज्य थियो नि त्यहाँ। जस्तो भुटान, त्यो उनीहरूको जातीय राज्य हो भुटान। भोटियाहरूको राज्य हो नि। त्यहाँ अरू गएर अलिअलि मिसिएको छ, तर बहुसङ्ख्या उही बसेको छन्। नेपाली गएर अलिक बहुसङ्ख्या हुन आएको रहेछ, निकालेर खेद्दियो, लखेटिहाल्यो। उनीहरूको जातीय राज्य। पहिला सिक्किम पनि जातीय राज्य थियो, लद्दाख जातीय स्टेट हो होइन? त्यस्तो त हुन्छ, तर सबै जातीय राज्य हुँदैन, बहुराष्ट्रिय राज्य हुन्छ, बहुजातीय राज्य हुन्छ संसारभरि नै। अनि त्यो बहुराष्ट्रिय राज्यको निम्ति कानुन विधान राज्यले बहुराष्ट्रिय नै बनाउनुपर्छ होइन? बहुभाषिक बनाउनुपर्छ, बहुसांस्कृतिक बनाउनुपर्छ। तिनलाई फुल फ्लेजेड काम गर्न दिनुपर्छ। अब काम गर्दा गर्दै सकेन भने आफै हराउँछ। तर जबरजस्ती हराउने काम राज्यले गर्दैन। किनभने बा त्यो पो अघि आउँथ्यो, विकास पो गर्थ्यो। जस्तो नेवारी सभ्यतालाई, नेवारी भाषालाई राज्यले दमन नगरेको भए मलाई लाग्छ नेवारी र मैथिली यो देशको दुईवटा राज्य भाषा हुन्थ्यो, खस भाषा हुने थिएन। किन यिनीहरू विकसित थियो, यसमा साहित्य थियो, दर्शन थियो, तपाईँको धर्मको जङ्गलहरू थियो, मैथिली सभ्यता अलगै थियो होइन? अब पाहाडमा नेवारी सभ्यता भनेको सबभन्दा ठुलो सभ्यता। त्यसलाई हुर्कन नदिइकन के गर्यो, थिच्यो, आफ्नो पनि नयाँ संस्कृति केही ल्याएन। अहिलेको राज्यको नयाँ संस्कृति के छ त? इन्डियाको हिन्दू धर्म भन्दा केही छ? हिन्दू संस्कृति हो त्यो त, इन्डियाको संस्कृति। नेपालको त हिन्दुस्तान त इन्डिया हो नि, नेपाल त हिन्दुस्तान हो। नेपालको संस्कृति भनेको त खस संस्कृति हो, जनजातिका संस्कृति हो। उनीहरूसँग मात्रै संस्कृति छ, आफ्नो संस्कृति छ। जो इन्डियाबाट बढो गरेर ल्यायो त्यो त धार्मिक संस्कृति हो। यहाँ आएर क्षेत्रीहरूले आफ्नो संस्कृतिको विकास गरेन, बनाउँदै बनायो। त्यही धार्मिक संस्कृतिलाई बोकेर हिँड्यो, अर्को लिएर आयो। अर्को के आफू उहाँ हुँदा जे थियो त्यही लिएर आयो होइन? आफ्नो संस्कृति बनाएन। यो संस्कृति त इन्डियामै पाइन्छ नि, नेपालमा त्यो संस्कृति बनाउनु पर्ने त कुरो छैन, मान्दा मात्रै भयो। त्यसो भएकोले त्यसो भए अब अहिले पछिल्लो अब हामीले कम्युनिस्टहरू चाहिँ के गर्ने, छोटोमा बतायो त? अनि बिराम हामीले त पहिला त कम्युनिस्टभित्रै सांस्कृतिक तपाईँको सङ्घर्ष गर्नुपर्छ, सांस्कृतिक आन्दोलन चलाउनुपर्छ। जस्तो चिनमा चाहिँ सांस्कृतिक आन्दोलन चलायो, रुसमा सांस्कृतिक किन चलाएको भने समाजवादमा पुग्यो, संस्कृति चाहिँ सामन्ती छ, चेतना चाहिँ सामन्ती छ नि त। विकासको हिसाबले उहाँ पुगिसक्यो, तर दिमागले पुगिएन। पुँजीको विकास गरिसक्यो, विज्ञानको आविष्कार गरिसक्यो, तर दिमागमा संस्कृति पुरानै छ भने यहाँ पनि त्यही अवस्था हो। अगाडि जान्छु, लिड गर्छु भन्नेको संस्कृति पनि सर्वहारावादी हुनु पर्यो, वैज्ञानिक हुनु पऱ्यो नि। त्यसकै खोजी चाहिँ अहिले कम्युनिस्ट आन्दोलनमा चाहिएको छ नेपालको अबको लागि हिजोकै लागि पनि चाहिएको। हिजो छुटेर आयो, अब फेरि हामीले सांस्कृतिक क्रान्ति गर्न सकेनौँ भने हामीले नै समाजवाद ल्याए पनि, नौलो जनवाद ल्याए पनि, जुनसुकै वाद ल्याए पनि हुने के रहेछ? यही रहेछ, पुरानै रहेछ। अब हाम्रो कार्यकर्ता तपाईँको बुद्ध जयन्ती मान्दै हिँड्छ, अनि त्यो के अरे क्रिसमस मान्दै हिँड्छ, दसैँ तिहार मान्दै हिँड्छ भने
हामीले कुन चाहिँ कम्युनिस्टबाट सर्वहारा संस्कृति ल्याउने? यो संस्कृति सर्वहारा त होइन, होइन सामन्ती संस्कृति हो कि? हो त्यसो भए सबभन्दा पहिला कम्युनिस्ट आन्दोलनमा नै हामीले ठुलो लडाइँ लड्नुपर्छ। त्यो लडाइँ लड्न सकिएन, अहिलेसम्म सकिएकै छैन। त्यतातिर हाम्रो ध्यानै गएको छैन। त्यो जाँदैन भने हामीले युद्ध लडेर पनि खाँदैन। त्यसो 10 वर्षको युद्धले पनि हामीलाई देखायो नि, ब्याक भयो। किन ब्याक भयो? युद्ध त हारिन्छ नि, तर कल्चर हार्नुहुन्छ, हिम्मत हार्नुहुन्छ। कल्चर भनेको त्यो संस्कृतिसँग हिम्मतसँग आफ्नो मनोबलसँग जोडेर आएको कुरा भयो। सर्वहारा संस्कृति भए युद्ध हारे पनि उसको दम्ब, उसको चाहिँ त्यो जुन बल हो त्यो हार्ने छैन। नैतिक बल, सांस्कृतिक बल। किन हामी सर्वहारा वर्गीय मान्छे हौ, हाम्रो सर्वहारा संस्कृति छ भनेदेखि त यो सबैलाई उसले घृणा गर्छ नि त, होइन? घृणा गर्नुपर्ने हो नि। त्यो किन भएन भन्दाखेरि हामी कहाँ सबभन्दा ठुलो नै यो सर्वहारा सांस्कृतिक क्रान्तिको चाहिँ अभाव छ। त्यसको अनुसारको उत्पादनको अभाव छ। हामीले त्यो अनुसारको सामूहिक उत्पादनहरू, सहकारी उत्पादनहरू पनि कम्युनिस्टहरूले बढाएन। त्यही सामन्ती उत्पादनमा कम्युनिस्टका कुरा गर्यो। हामीभन्दा बढी ठुलो व्यक्तिवादी कोही छैन। अनि हामीले ल्याउने कम्युनिस्ट कस्तो होला? बुझ्नु भएन? हामी जस्तो व्यक्तिवादीले आइहालेछ भने पनि कस्तो ल्याउँछौँ? हाम्रो चिन्तन सामूहिक छैन। हामीमा म भन्ने छ, हामी भन्ने छैन। म भन्ने चिन्तन त रिएक्सनरी चिन्तन हो कि होइन? त्यस्तो चिन्तन त्यो भन्ने सत्ता आए पनि त्यो लागु हुन सकेन। कहाँ हुन्छ? हुँदैन। बोलीले लागु गर्छ। हुन्छ सीताराम सर, तपाईँको समयको व्यस्तताको बिचमा पनि दर्शन सम्बन्धी, धर्म संस्कार सम्बन्धी आफूले जानेको धेरै महत्त्वपूर्ण कुरा हाम्रो दर्शकहरूको लागि, पाठकहरूको लागि राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा गर्न चाहन्छु। नमस्कार। नमस्कार।